नमस्कार। आजको शुभ बिहानीसँगै स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म खादबारी नगरपालिकाद्वारा सञ्चालित अनलाइन कक्षामा गणित विषय अनिवार्य गणित विषयको सहजीकरणमा उपस्थित भइसकेको छु। आज जेठ 14 गते विशेष गरी एसई परीक्षामा सहभागी हुने विद्यार्थीहरूको सहजताका लागि थोरै समयमा एक वर्षको पाठ्यक्रमले निर्धारण गरेका पाठ्यवस्तुहरूमध्ये परीक्षाका लागि अत्यन्त महत्त्वपूर्ण भनी ठानिएका केही विषयवस्तुहरूलाई छलफल गर्दा यो वर्तमान सङ्क्रमणको अवस्थामा लकडाउनमा घरमा बसेर परीक्षाको अन्योलतामा पनि तयारी गर्न बाध्य भइरहेका विद्यार्थी भाइ बहिनीहरूलाई सहज हुन्छ, पुनर्ताजगी हुन्छ भन्ने उद्देश्यसहित विद्यार्थी भाइ बहिनीहरूको सहजीकरणमा हामी उपस्थित भएका छौँ। खादबारी नगरपालिकाले यो प्रयत्न गरेको छ र यसमा आज 10औं कक्षा अनिवार्य गणित विषयको 10औं दिनको कक्षा सञ्चालन गर्ने क्रममा म महेन्द्र माध्यमिक विद्यालयको गणित विषयको माध्यमिक शिक्षक मेदिनी घिमिरे उपस्थित भएको छु। फेरि पनि स्वागत तथा नमस्कार अभिवादन टक्राउन चाहन्छु र प्राविधिक आइटी इन्जिनियर अनुप तामाङ हामी दुवै उपस्थित भइसकेका छौँ। अहिलेसम्म हामीले अङ्कगणिततर्फका विषयवस्तुहरू गम्भीर रूपमा धेरै महत्त्वपूर्ण विषयवस्तुहरू छलफल गऱ्यौँ, यहाँ प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। त्यस्तै गरी बीजगणितको पनि यो अन्तिम पाठ्यवस्तुको रूपमा सरलीकरण सिम्प्लिफिकेसनसँग सम्बन्धित मान पत्ता लगाउने प्रमाणित गर्ने जस्ता समस्याहरूमा हामी छलफल गरिरहेका छौँ। त्यस पश्चात बीजगणितको आजको थोरै हिजोको कक्षाबाट बाँकी रहेको अंशलाई थोरै छलफल गरिसकेपछि बीजगणित 24 अङ्कको परीक्षा तयारीका सामग्रीहरूको बारेमा पूर्ण रूपले हामीले छलफल गरिसकेको हुनेछौँ। त्यस्तै गरी त्रिकोणमिति भन्ने च्याप्टरलाई युनिटलाई पनि हामीले सम्पन्न गरिसकेका छौँ। अब बाँकी रहेको ज्योमेट्री, स्ट्याटिस्टिक्स, प्रोबेबिलिटी र सेट चारवटा गणितका विषय क्षेत्रहरू बाँकी रहेका छन् र आज मैले तपाईहरू सामु बीजगणितको हिजो छलफल गरेको कक्षामा सरल गर्ने प्रश्नहरूको बारेमा केही उदाहरणहरू छलफल गऱ्यौँ र बाँकी रहेका लङ क्वेसनका लागि परीक्षा सामग्रीको रूपमा महत्त्वपूर्ण ठानिएका सरलका केही प्रश्नहरू, केही विषयवस्तुहरू र तत्पश्चात ज्यामितिका आधारभूत तथ्यहरूको बारेमा जानकारी जो सानै क्लासदेखि पढ्दै आएको र अहिले एसई परीक्षाका लागि तयारीमा अत्यावश्यक ठहरिएका, यति मात्रै हो भन्न सकिन्न, अत्यावश्यक ठहरिएका अन्य महत्त्वपूर्ण तथ्यहरूको बारेमा हामीले आज छलफल गर्ने गरी म यहाँहरूको सामु फेसबुक लाइभ मार्फत उपस्थित भइसकेको छु। यहाँहरूको कुनै त्यस्तो जिज्ञासा, कन्फ्युजन भएमा कमेन्ट बक्समा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँहरू यो सामग्रीलाई तपाईहरूले यहाँनिर लाइभमा उपस्थित हुन सक्नु भएन भने यहाँहरू खादबारी नगरपालिका अनलाइन शिक्षा भन्ने कार्यक्रम मार्फत पनि यहाँहरूले युट्युब च्यानलमा गई सब्सक्राइब गरेर यो मेटेरियल डाउनलोड गरेर जुनसुकै बेला पनि यहाँहरू यी सामग्रीहरूबाट लाभान्वित हुन सक्नुहुनेछ भन्दै यहाँहरूको सुझाव सल्लाह र सक्रिय सहभागिताको लागि अनुरोध सहित
म आजको विषयवस्तुलाई जोड्न चाहन्छु। हिजो हामीले बीजगणितको विषय क्षेत्र अन्तर्गत सरलीकरणका भेरी सर्ट र लङ क्वेसनहरूको क्रमागत छलफलको क्रममा अगाडि बढ्यौँ, जसमध्ये 4 मार्क्स र 5 मार्क्समा सोध्न सक्ने लङ क्वेसनहरूको छलफल गर्ने क्रममा केही उदाहरणहरू छलफल गरिसक्यौँ र केही बाँकी महत्त्वपूर्ण ठानिएका परीक्षाका लागि निकै महत्त्वपूर्ण र नियमका लागि पनि महत्त्वपूर्ण त्यस्ता प्रश्नहरूको बारेमा हामी छलफल गर्दै थियौँ र आज बाँकी रहेका 1-2वटा उदाहरणहरूलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। पहिलो उदाहरणको रूपमा यहाँ एउटा प्रश्न छ, 1/1 + x to the power a minus b plus x to the power a minus c plus 1/1 plus x to the power b minus c plus x to the power b minus a plus 1/1 plus x to the power c minus a plus x to the power c minus b। यसलाई सरल गर्ने हो। पहिले त यसलाई प्लान बनाउनु पर्यो। जबकि यहाँ 3वटा बीजीय भिन्नहरू छन्, एक्सपोनेन्शियलको रूपमा घाताङ्कको रूपमा रेखिएका 3वटा बीजीय भिन्नहरू छन्। यी 3वटा बीजीय भिन्नको सरल गर्नु भनेको के हो भन्दा एउटा भिन्नमा यदि भिन्न रहने भयो भने एउटा भिन्नमा यसको नतिजा निकाल्नु हो। यहाँ 3वटै भिन्नका हरमा रहेका पदहरू फरक फरक छन् र यस्तो घाताङ्क भएका पदहरूलाई हामी डाइरेक्ट एलसीएम लिएर हिसाब गर्न सक्दैनौँ। त्यसो भए हाम्रो लक्ष्य के हुन्छ यसमा भन्दा 3वटैको हर चाहिँ समान बनाउन कोसिस गर्नुपर्ने हुन्छ। हामीले 3वटैको हर कसरी समान बनाउन सकिएला भन्दा यहाँनिर यो भएको पदहरूको घाताङ्कको नियम लगाउने हो भने यस्तै क्वेसन सेम हेर्दाखेरि एउटै प्याटर्नको तर 2 प्रकारका क्वेसनहरू हुन्छन्। हामीले यसको हरलाई विश्लेषण गरौँ है त। यहाँ x को पावर a minus b छ, यहाँ x को पावर a minus c छ। यी पावरमा भएका भेरिएबलहरू हेर्ने हो भने a र a समान छ पहिलो पदमा, दोस्रोमा b र b समान छ, तेस्रोमा c र c समान छ र यी सबै समान रहेका चलराशिहरू भनेको पावरको अगाडिको पहिलो अग्रपङ्क्तिमा रहेको छ, पहिलो टर्मको रूपमा पहिलो पदको रूपमा रहेको छ, अगाडि छ, प्लस छ। कोही अर्को यही प्याटर्नको क्वेसनहरूको कस्तो हुन्छ भन्दा यो b र c मा अगाडि अगाडिको यहाँ मिलेर आयो, अर्को चाहिँ पछाडि पछाडिको मिलेर यो b र c को ठाउँमा चाहिँ b नै b अथवा a नै a अथवा a नै c नै c कुनै एउटा भेरिएबल चाहिँ सेम भएको 2 खालको क्वेसन हुन्छ जम्माजम्मी यो। अब मैले यहाँ यसका धेरैवटा विधिहरू हुन्छन्, जसमध्ये मैले अलिकति बात छोटो पो हुन्छ कि सजिलो पो हुन्छ कि भन्ने विधिलाई विद्यार्थी भाइ बहिनीहरूसँग यहाँ प्रस्तुत गर्न गइरहेको छु। हामी पहिला हेरौँ यहाँ यसलाई हामीले के बुझेका छौँ हिजोसम्म गरेको अभ्यासमा भन्दा 1 प्लस यो x को पावर a को मुनि माइनस भएकोले x को पावर b लाई चाहिँ तल झार्ने हामीले छलफल गरेका छौँ। धेरै अभ्यास त्यो गर्छौँ, तर मैले यहाँ त्यसो गरिनँ। x को पावर b लाई तल झार्दा माइनस त्यो प्लस भएर झर्छ, त्यस्तै x को पावर a x को पावर माइनस c चाहिँ तल झर्दा प्लस c हुन्छ। यसरी गर्दा हुन्छ भाइ बहिनीहरूले। तर अहिले मैले के गरेँ भने कुन मिल्यो a र a मिल्यो, यदि माइनसमा छ प्लस भएर तल झर्छ, प्लसमा थियो भने माइनस हुन्छ हरमा झर्दा। त्यसो भए यो मिलेको पदलाई मैले तल झार्ने कोसिस गरेँ। x को पावर माइनस b छँदैछ, x को पावर प्लस a थियो तल झर्दा माइनस b a भयो। यसमा पनि x को पावर माइनस c चाहिँ माथि राखेँ, जुन मिलेको छ x को पावर a चाहिँ माइनस भएर तल झऱ्यो। किन यसरी मिल्ने झारियो त भन्दा एलसीएम लिनलाई त साझा हुन्छ नि x को पावर माइनस a दुवैमा, त्यसैले सजिलो हुन्छ भन्ने हेतुले यो गरियो। दोस्रोमा पनि त्यस्तै b र b मिलेको हुनाले यसमा x को पावर b तल झर्दा माइनस b भयो, यो x को पावर माइनस c अंशमै छ। यहाँ पनि x को पावर माइनस a माथि छ, x को पावर b लाई तल झर्दा माइनस b हुन्छ। तेस्रोमा पनि c र c मिलेको हुनाले c लाई डिनोमिनेटरमा झर्दा प्लस भएको माइनस भयो र यो माइनस भएको x को पावर माइनस a x को पावर माइनस b चाहिँ अंशमै छ। यसरी मिल्ने पदहरूलाई झारेँ मैले तल। यसो गर्दा नि हुन्छ होइन, यो माइनस भएकोलाई तल झारेर भरे x को पावर b x को पावर c हुन्थ्यो। यहाँ तिनीहरूको दुईटाको लसा लिँदा पनि हुन्छ। मैले यो एउटा विकल्पलाई चाहिँ यहाँ प्रस्तुत गरेको छु। अब यहाँ यसको यो होल अपनको लामो भिन्न मुनि भिन्न 3टा पदहरू छ भने चाहिँ x को पावर a त एलसीएम हुने भयो, अनि यो x को पावर a त योसँग गुणन हुन्छ। किन भन्दा 1 ले x को पावर माइनस a लाई डिभाइड गर्दा x को पावर माइनस a हुन्छ, त्यसले 1 लाई गुणन गर्दा x को पावर माइनस a। अब यो हर र हर काटिहाल्छ, x को पावर माइनस b
एक्स को पावर माइनस ए, एक्स को पावर माइनस ए फेरि कट हुन्छ, एक्स को पावर माइनस सी। सेम त्यही प्रोसेस दोस्रो पदमा हेर्ने हो भने एक्स को पावर माइनस बी कमन आउँछ, यहाँ एक्स को पावर माइनस बीले गुणन हुन्छ, यो एक्स को पावर माइनस बी काटिएपछि एक्स को पावर माइनस सी, यहाँ पनि माइनस बी काटिएपछि एक्स को पावर माइनस ए रहन्छ। तेस्रोमा पनि एक्स को पावर माइनस सी लसलियौँ, लसलिएपछि सरलको नियम अनुसार यति बाँकी रह्यो, एक्स को पावर माइनस सी, एक्स को पावर माइनस ए, एक्स को पावर माइनस बी। अब हामीलाई के थाहा छ भन्दा भिन्नमा भिन्न आयो भने, जसलाई हामी कम्प्लेक्स फ्र्याक्सन जटिल भिन्न भन्छौँ, भिन्नमा भिन्न आएको र भिन्नमा भिन्न आएको अवस्थामा होल अपन भन्दा मुनिको भिन्न चाहिँ रेसिप्रोकल हुन्छ, उल्टिन्छ। यो हर चाहिँ अंशमा गयो, त्यसो भए एक्स को पावर माइनस ए अंशमा गयो, यो एबिसी माइनस पावर भएको पद यहाँ लेख्यौँ। यहाँ पनि एक्स को पावर माइनस बी माथि जान्छ, हेर्नुहोस् क्रम मिलायो भने एक्स को पावर माइनस बी, एक्स को पावर माइनस सी, एक्स को पावर माइनस ए भनेपछि एलाई मैले पहिला लेखेँ एक्स को पावर माइनस ए, बी माइनस सी भएको। सेम तेस्रो पनि यो रेसिप्रोकल भएर माइनस सीमा गयो। अब एबिसी भएकै टर्म यहाँ छ, त्यसो भए तिनटैको हर एउटै भयो। हाम्रो लक्ष्य नै के थियो, तीनवटा पदहरूको यहाँ हर फरक फरक भएकोले एलसिएम लिन समस्या भयो। यस्तो पदको समस्या हुन्छ हामीलाई एलसिएम लिन, नर्मल रूपमा नर्मल फर्ममा एलसिएम लिने पदहरू एउटै भयो यहाँ। त्यसो भए एउटा एलसिएम भनेको साझा र बाँकी, साझा लिदिउँ एउटा, बाँकी केही पनि छैन। यसले यो एलसिएमलाई हरले डिभाइड गर्दा 1, 1ले यसलाई गुणन गर्दा 1 हुन्छ। यसलाई पनि सेम एक्स को पावर माइनस बी, एक्स को पावर माइनस सी, अनि यो पुरै एक पद सम्झ्यो ब्राकेट दिएर भने पुरै काटियो, एक रह्यो। भाइ बहिनीहरूले कहिलेकाहीँ के गर्ने गरेको पाइन्छ भने एक्स को पावर माइनस ए र एक्स को पावर माइनस ए काट्ने, एक्स को पावर माइनस बी र एक्स को पावर माइनस बी, एक्स को पावर माइनस सी र एक्स को पावर माइनस सी 3 पटक काट्न पाइँदैन यसमा, किनभने यो प्लस माइनस हुँदा एउटा पद अर्को पदसँग काट्ने हो भने त कहिलेकाहीँ मिस्टेक के हुनसक्छ भन्दा एक्स को पावर माइनस ए प्लस यहाँ एक्स को पावर माइनस बी सी आयो, यहाँ चाहिँ एक्स को पावर माइनस ए अनि एक्स को पावर माइनस एक्स माइनस वाई माइनस जेड आएको थियो भने त ए चाहिँ काट्छु भनेर बाँकी रहने अवस्था रहेको लेख्ने अवस्था हुनसक्छ। त्यो चाहिँ हाम्रो लागि त्रुटिपूर्ण हुन्छ। त्यसकारण पुरै पद गुणनको रूपमा छ भने भाग गरिएको काट्न सकिन्छ, तर प्लस माइनसमा रहेका पद चाहिँ पुरै पदसँग काटिन्छ भने काट्ने हो, नभए काट्न मिल्दैन। यसरी एक अङ्क एक एन्सर आउँछ। यो 4 अङ्क वा कहिलेकाहीँ 5 अङ्कमा पनि यही प्रश्न सोधेको हामी पाउँछौँ। यो आजको 14 गते 10औं दिनको 10औं कक्षाको पहिलो उदाहरण मैले यहाँहरूसँग पस्किएँ। दोस्रो उदाहरणमा जाउँ। यो परीक्षामा सोधेका मोडलहरू हुने धेरै, मैले पनि यी सामग्रीहरू आफैले भन्दा पनि परीक्षामा सोधेका, परीक्षाका लागि महत्त्वपूर्ण भनेर मोडलमा देखाइएका दिएका विषयवस्तुलाई यहाँ प्रस्तुत गर्ने कोसिस गरेको छु। कतिपय छुट पनि हुनसक्छ। हामीले के भने यो पूर्णता होइन, यसले भाइ बहिनीहरूमा परीक्षाका लागि विभिन्न सन्दर्भ सामग्रीहरूको सहयोगबाट अत्यन्तै बढी सामग्रीहरू सङ्कलन गरेर बढीभन्दा बढी अभ्यास गर्नुपर्छ भन्ने सिद्धान्त विद्यार्थी भाइ बहिनीहरूले लिनुहुन्छ भन्ने आशासहित हामीले यस्ता उदाहरण प्रस्तुत गरेका छौँ। दोस्रो उदाहरण छ ए स्क्वायर माइनस 1/b स्क्वायर होल पावर ए अनि ए माइनस 1/b होल पावर b माइनस ए। अंशमा छ भने हरमा b स्क्वायर माइनस 1/a स्क्वायर होल पावर b प्लस 1/a होल पावर a माइनस b छ। यो क्वेसनलाई विश्लेषण गर्दा हाम्रो पावर हेऱ्यो भने पनि पावर मिल्दैन, 4वटा पद यहाँ टर्महरूको आधार हेऱ्यो भने पनि यो दुईटालाई स्क्वायर भएका पदहरू हेऱ्यो, एउटामा a छ एउटामा b छ, पद पनि मिल्दैन। यहाँनिर हेऱ्यो भने यहाँ b 1/a b 1/a, यहाँ a 1/b यहाँ a 1/b मिलेको देखिन्छ। त्यसो भए यसलाई यही मात्रै होइन, यहाँ मैले एउटा विधिले गरेको छु, तपाईहरुले यो विधि होइन पहिले यी सबै भिन्नमा एलसिएम लिएर पनि गर्न सक्नुहुनेछ। मैले एउटा विधि प्रयत्न गरेँ त्यही के गरेँ मैले भन्दा यो a स्क्वायर हो, यो 1 को पनि स्क्वायर हुन्छ, 1/b को होल स्क्वायर हुन्छ, त्यसो भए a स्क्वायर माइनस b स्क्वायर को फर्मुला लगाएँ। त्यसो के हुन्छ a प्लस 1/b a माइनस 1/b हुन्छ, यो हामीले लेख्यौँ। अब यो पावर a त सबैको हो, त्यसैले दुईटैलाई पावर बाँड्दिए। यो पल्लो टर्म त्यस दोस्रो टर्म जस्ताको तस्तै छ, एज इट इज। अनि हरमा पनि b प्लस 1/a b माइनस 1/a हुन्छ, यसको फर्मुला a प्लस b a माइनस b, पावर b दुवैको छ, अनि बाँकी रहेको पद जस्ताको तस्तै लेख्यौँ। अब हेरौँ हामीले खाली घाताङ्कको नियम दुईटा कुरामा सीमित हुन्छ। मैले बार बार भनिरहेको छु,
एउटा कि आधार मिल्नुपर्छ अनि घाताङ्कको नियम लागू हुन्छ, कि पावर मिल्नुपर्छ अनि घाताङ्कको नियम लागू हुन्छ। यहाँनिर हेर्ने हो भने यो अंशमा हेर्ने हो भने a-1/b र a-1/b सेम आयो बेस। यो तल्लोमा हेर्ने भने b+1/a र b+1/a। त्यसो भए यो a-1/e a-1/e लाई एउटा लियौँ, यो a+1/b जस्ताको तस्तै छ। एउटा a-1/b लियौँ भने यो गुणनमा पावर जोडिन्छ a + b - a। हरमा b+1/a b+1/a सेम छ। यी दुईटा एउटा बेस कमन बेस लियो भने पावर जोडिन्छ b + a - b अनि यो b - 1/a को होल पावर b छँदैछ। अब a कट हुन्छ, यहाँ b कट भयो। अब के मिल्छ त फेरि विश्लेषण गर्नु। a+1/b छ, यहाँ माइनस छ, मिलेन। यहाँ b+1/a छ, यो पनि मिलेन। आधार कुनै नमिलेको देखियो। त्यसो भए पावर मिल्छ कि? यहाँ a छ, यहाँ a छ, यो दुईटा मिल्ने। यो दुईटा पदलाई अब हामी सामान्य लसा लिने पावर बाँड्ने काम गर्छौँ। पछिल्लो हेर्ने भने पनि b नै b पावर मिल्यो, यो मिल्यो। त्यसो भए अब यसमा एलसिएम लिउँ त यो माथिको हरमा b एलसिएम लिँदा के हुन्छ? ab a र b गुणन हुन्छ +1 हुन्छ ab + 1/b। हरमा हेर्ने भने a लसा लियो भने ab + 1 नै हुन्छ। दुवैको पावर के छ? a। त्यसो भए होल पावर a गरेँ मैले दुईटालाई। यो पल्लो दुईटामा पनि त्यही, यहाँ b एलसिएम लियो भने b र a मल्टिप्लाई हुन्छ ab - 1। यहाँ तल a लसा लियो भने ab - 1 नै हुन्छ। दुवैको पावर b भएको हुनाले होल पावर b गर्न सकिन्छ। अब हेरौँ होलपनले हामीले यो लामो फ्र्याक्सनको एउटा डिभाइडर तानेका छौँ। त्यो डिभाइडर भन्दा मुनि भिन्न आयो भने अघि पनि मैले भनेको छु के हुन्छ? उल्टिन्छ, रेसिप्रोकल हुन्छ। त्यसो भए ab + 1/b इन्टु ab + 1/a थियो, यो चाहिँ उल्टेर a चाहिँ माथि अंशमा ab + 1 चाहिँ हरमा हुन्छ। यहाँ पनि सेम ab - 1/b, यहाँ यहाँ a थियो, यहाँ a थियो, यहाँ a हुन्छ a/ab - 1। अब यो ab + 1 ab + 1 काट्यो, ab - 1 ab - 1 काट्यो। यहाँ के बाँकी रह्यो? a/b होल पावर a। यहाँ माफ गर्नु होला, यहाँ a थियो, a/b होल पावर b हुन्छ। अब दुवैको हेरौँ त, ab को पावर a ab को पावर b। यहाँ पावर मिल्यो कि आधार मिल्यो भन्दा आधार मिल्यो। त्यसो भए एउटा कमन बेस लियो भने मल्टिप्लाईमा त जोडिन्छ a + b। यसरी यसको समाधान हुन्छ। यही मात्रै विधि होइन, यो बाहेक अरू वैकल्पिक विधिहरू पनि छन्। यहाँ मैले यहाँ पहिला टुक्र्याएँ अनि एलसिएम लिए। तपाईहरुले यहाँ चाहिँ पहिला एलसिएम लिएर आएको पदहरूलाई फर्मुला लगाएर टुक्र्याएर गर्दा पनि यही आउँछ होला। कुनै विधि लामो हुन्छ भने कुनै विधि छोटो हुन्छ हेर्दा। त्यसैले धेरै अभ्यास गरेर भने यो हिसाब यसरी गर्दा छिटो हुन्छ भन्ने हामीले आइडिया ल्याउन सकिन्छ। त्यसैले बढी अभ्यास गर्नुपर्छ भाइबहिनीहरुले। यो दोस्रो उदाहरण। तेस्रो उदाहरणमा यही सरलको सट्टामा परीक्षामा कहिलेकाहीँ त्यही सरलकै प्रक्रिया हो तर प्रमाणित गर्नुहोस् भनेर केही कन्डिसनल क्वेशनहरु दिएको हुन सक्छ। जस्तो धेरै हुन्छ नि कन्डिसनल क्वेशन। ती कन्डिसनल क्वेशन मध्ये एउटा क्वेशन म प्रस्तुत गर्दैछु। यहाँ के छ भन्दा a + b + c = 0 भए 1/1 + x to the power a + x to the power - b 1/1 + x to the power b + x to the power - c plus 1/1 + x to the power c + x to the power - a = 1 हुन्छ भनी प्रमाणित गर्ने। मलाई लाग्छ यो त झन् सजिलो क्वेशन हो किनकि एन्सर सरलमा एन्सर के आयो मेरो ठीक भयो कि भएन भनेर तत्काल जाँच्न त्यति सजिलो छैन। तर यो प्रमाणित गर्ने क्वेशनमा त के छ भन्दा यो दिएको कन्डिसनलाई प्रयोग गरेर यो दिएको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल गर्नुपर्छ। राइट ह्यान्ड साइड 1 छ त्यसो भए यो लेफ्ट ह्यान्ड साइडलाई सिम्प्लिफाई गर्दै जाउँ 1 एन्सर आउनुपर्छ भने त हो यसले। त्यसकारण अलिकति सहज छ भन्ने मलाई लाग्छ। केही प्रक्रिया बढी हुन सक्छ। अब यहाँ कन्डिसन के दिएको छ a + b + c = 0 दिएको छ। यहाँबाट विभिन्न खालका अवस्थाहरू शर्तहरू निर्माण गर्न सकिन्छ। a + b चाहिँ अगाडि राख्ने c उता जाँदा -c हुन्छ हैन। b र c चाहिँ अगाडि राख्ने a चाहिँ -a भएर जान्छ। c र a राख्ने b उता जाँदा -b भएर जान्छ। यी तीनटा कन्डिसनहरु छन्। यी बाहेक अरु कन्डिसन पनि बन्न सक्छन् र मैले यहाँ एउटा विधिले गरेको छु। तपाईले अर्को विधि पनि गर्न सक्नुहुन्छ। मैले यहाँ दुईटा विधि यहाँहरुसँग प्रस्तुत गर्छु। त्यो बाहेकको तेस्रो विधि पनि हुन सक्छ। अघि पनि मैले भने थिएँ लेफ्ट ह्यान्ड साइडबाट जाउँ। अब हामी एन्सर 1 निकाल्न खोज्दै छौं।
लेफ्ट ह्यान्ड साइडका यी तीनटा टर्महरू हेर्यो भने कुनै पनि पद स्वरूप चाहिँ मिल्छ, स्ट्रक्चर चाहिँ मिल्छ, तर टर्महरू मिल्दैन। 1 + x टु द पावर a, यहाँ एबी छ, यहाँ बीसी छ, यहाँ सीए छ, कुनै पनि मिलेन। के गर्ने होला? एउटै एलसिएम बनाउनलाई, एउटै हर बनाउन खोज्ने हो हामीले। एउटै हर बनाउनलाई कुनै एउटालाई कन्स्ट्यान्ट राखौँ, अरूलाई रुल अफ इन्टिसेस प्रयोग गरेर सरल गरौँ। जस्तो मैले यहाँ के एउटा लक्ष्य लिएँ भन्दा यो तेस्रो टर्म चाहिँ चलाउँदिनँ म। x 1 + x टु द पावर c + x टु द पावर -a नै बनाउँछु यी दुईटैलाई भनेर मैले कोसिस गरेँ। अब घाताङ्कको नियम लगाउँदा के हुन्छ? माइनस त तल जाँदा प्लस हुन्छ, सेम छ। यहाँ पल्लोमा पनि 1 + x टु द पावर b प्लस यो पनि माइनसलाई प्लस बनाउन 1/x टु द पावर c हुन्छ। यो तेस्रो टर्म जस्ताको तस्तै राखेँ। तपाईँले यही क्वेसनलाई भरे घरमा यहाँ तेस्रो टर्मलाई इट इज राखेर गरियो भने तपाईँले घरमा पहिलोलाई पो राखेर गर्छु भनेर एक्सर्साइज प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ दुईटालाई जाँदै यो तेस्रो कन्स्ट्यान्ट राखेँ। अब यहाँ त बी त एलसिएम आउँछ x टु द पावर b, x टु द पावर b ले योसँग मल्टिप्लाई हुँदा x टु द पावर b, x टु द पावर b ले x टु द पावर a सँग मल्टिप्लाई हुँदा x बेस कमन लियो भने a + b हुन्छ, गुणनमा त पावर जोडिन्छ, प्लस यो x टु द पावर b काटिन्छ 1 र सेम x टु द पावर c एलसिएम लिँदा x टु द पावर c हुन्छ यहाँ। अनि यो दुईटा मल्टिप्लाई हुँदाखेरि x टु द पावर b र c जोडिन्छ, b + c + 1/x टु द पावर c, यो सेम छ। अब हरको भिन्न त रेसिप्रोकल हुन्छ, यो x टु द पावर b माथि गयो, x टु द पावर b + x टु द पावर a + b को सट्टा हेर्नुहोस् त अघि क्वेसनमा के आएछ? -c हुन्छ, -c अनि +1 छँदैछ। यहाँ हेऱ्यो भने x टु द पावर c अनि x टु द पावर c + b + c भनेको -a छ, x टु द पावर -a + 1। अब यसलाई हेरौँ हामी, यसलाई हेर्दा के देखिन्छ भन्दा यसलाई हामीले हेऱ्यो भने यहाँनिर x टु द पावर c, x टु द पावर -a र 1 लाई क्रम मिलाउने 1 अनि c अनि x टु द पावर -a सेम यो तेस्रो टर्मसँग मिल्यो दुईटा। तर फेरि पहिलो त मिलेन, यहाँ b र c a र c बनाउँदै थियौँ, a र c दुईटामा आयो। अब तेस्रोमा आएन भने अझै एक स्टेप हामी यो माइनसलाई अझै आएको छैन भने त्यसलाई फेरि त्यही नियम लगाउँ, माइनसलाई प्लस बनायौँ तल झारेर। अब यहाँ एलसिएम c लिँदा के हुन्छ? यो र यो गुणन हुन्छ, b + c हुन्छ, यहाँ 1 नै हुन्छ, यहाँ x टु द पावर c हुन्छ। अब हेर्नुहोस् त यहाँ x टु द पावर c एलसिएम आयो, यो माथि छँदैछ, दोस्रो र तेस्रो टर्म जस्ताको तस्तै छ। अब फेरि यो एलसिएम को लिएको x को पावर c त रेसिप्रोकल भएर माथि जाँदा x को पावर b सँग यो मल्टिप्लाई हुन x को पावर c जाँदा एउटा x लियो भने पावर त जोडिएर b + c हुन्छ। मुनिको हेर्नुहोस् यो 1 लेखेँ मैले, x को पावर c छ, x को पावर b + c भनेको के छ हाम्रो यहाँ? b + c भनेको -a छ। त्यसो भए x को पावर -a लेख्यो। अब दोस्रो र तेस्रो सेम छ। ल हेर्नुहोस् सबैको हर एउटै भयो। त्यसो भए एउटा हर एलसिएम लिन्छौँ हामी, कमन आयो। अब माथि रहेको b + c, c र a रह्यो। तर b + c को सट्टामा अघि पनि हामीले के लेखेका थियौँ? -a थियो अगाडि कन्डिसनमा, त्यो b + c को सट्टामा -a। अब सबै पद मिलाउँ, यो हर छँदैछ, यो पनि 1 पहिला त्यहाँबाट प्लस भएको अनि माइनस भएको लेख्दा 1 + x टु द पावर c + x टु द पावर -a दुवैको हर अंश एउटै आयो, काटिएर के रह्यो? 1। त्यसो भए लेफ्ट ह्यान्ड साइड हेर्दा फरक भए पनि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दायाँ र बायाँ दुवै पक्षको मान 1 आयो। त्यसैले यो बराबर हुँदो रहेछ भनेर प्रमाणित भयो। एउटा विधि। अर्को विधि साह्रै छोटो, हेर्दा छोटो विधि छ, यो पनि विधि छ। यी बाहेक अरू पनि विधि हुन सक्छन्। 1/1 + x टु द पावर a x टु द पावर -b। यो अघिल्लो विधिमा चाहिँ त्यहाँ भएकै टर्महरूलाई हामीले नियम अनुसार नियम प्रयोग गर्दै चलायौँ र एउटा एन्सर आयो। कुनै क्रिएटिभिटी त्यसमा नयाँ थप गर्नुपर्ने केही अवस्था देखिएन। यहाँ मैले के गरेँ भने सपोज फेरि पनि प्लान त एउटै हो, फर्स्ट टर्म वा सेकेन्ड टर्म वा लास्ट टर्मको डिनोमिनेटरलाई सेम बनाउँछु भन्दा 1 + x को पावर a + x को पावर -b जस्तै अरूलाई बनाउँछु भन्दा अंशमा हेर्ने भने पनि 1 + x को पावर a + x को पावर -b चाहिन्छ। यहाँ 1 छ, त्यसो भए अब कुनै एउटालाई x को पावर -a ले प्लस a ले, कुनै एउटालाई x को पावर -b ले दुवैलाई गुणन गरियो हर अंश। जस्तै पहिलो पद जस्ताको तस्तै, दोस्रो पदलाई x को पावर -b x को पावर -b ले गुणन गर्न पायो। किन भन्दा यो दुईटा काटिएर त 1 न हो।
तेस्रो पदलाई एक्सको पावर a ले मल्टिप्लाई गर्यो आरामसँग माने काटेर 1 हुने हो। अब यहाँ मल्टिप्लाई गरौँ त एक्सको पावर माइनस b, यसले यसलाई मल्टिप्लाई गर्दा एक्सको पावर माइनस b हुन्छ। यो दुईटा मल्टिप्लाई गर्दा एक्सको पावर माइनस b, एक्सको पावर प्लस b भनेको एक्स एउटा एक्स लियो भने पावर जोडिँदा माइनस b प्लस b हुन्छ। यो काटेर 0 हुन्छ भनेको मान 1 हुन्छ। प्लस यो दुईटा मल्टिप्लाई गर्दा एक्सको पावर माइनस b, एक्सको पावर माइनस c हुन्छ। त्यस्तै यहाँ मल्टिप्लाई गर्यो भने एक्सको पावर a छँदैछ, एक्सको पावर a प्लस यो दुईटा मल्टिप्लाई गर्दा एक्सको पावर c प्लस a हुन्छ, प्लस यो दुईटा मल्टिप्लाई गर्दा एक्सको पावर माइनस a प्लस a भनेको 0 हुन्छ 1 हुन्छ। अब यो छँदैछ एक्सको पावर माइनस b पनि छ 1 लेखेँ मैले। अब यो एक्सको पावर माइनस b प्लस c भनेको माइनस a हुन्छ भने a अगाडि ल्याएर अरू उता लग्यो भने माइनस b माइनस c, अगाडिको कन्डिसनबाट हामीले माइनस b माइनस c भनेको चाहिँ एक्सको पावर a हुन्छ। त्यो कन्डिसन दिएको a प्लस b प्लस c इक्वल टु 0 बाट। अब एक्सको पावर माइनस b छँदैछ। तेस्रोमा हेऱ्यो भने एक्सको पावर a, यो 1 लेखौँ पहिला, एक्सको पावर a छँदैछ, एक्सको पावर c प्लस a भनेको माइनस b फेरि अगाडि दिएको शर्तमा हामीले अघि निकालेकै छौँ। सबैको हर हेर्नुहोस् एउटै हो, एउटा लसल्यु 1 प्लस एक्सको पावर माइनस b प्लस एक्सको पावर a, 1 एक्सको पावर a एक्सको पावर माइनस b, सबै पदहरू मिल्छ। पुरैसँग पुरै काटियो भने 1 यसरी पनि प्रमाणित गर्न सकिन्छ। त्यसैले भाइ बहिनीहरूलाई के हो भने मैले यहाँ प्रस्तुत गरिरहेको विधि एउटा विधि हुन्छ। तपाईहरुले त्यो भन्दा वैकल्पिक फरक विधि तपाईको शिक्षकहरूले पनि तपाईहरुलाई सिकाएको हुन सक्छ। तपाई घरमा आफू प्र्याक्टिस गर्दा पनि त्यसरी नै फरक विधिबाट गरेको हुन सक्छ। तपाईले नियम नछोडिकन कुनै विधि जो आफूले प्रयोग गरिरहेको सजिलो ठानिरहेको विधि छ भने त्यही विधि प्रयोग गर्नुस्। अहिले मैले त तपाईले यदि अर्को विधिबाट गर्नु भएको रहेछ भने तपाईलाई फाइदै भयो, नयाँ विधि भयो। तपाईले यही विधिबाट प्रयोग गर्नु भएको थियो र कन्फ्युजनमा रहिरहनु भएको थियो भने क्लियर बनाउनका लागि यी विधि मैले यहाँ प्रस्तुत गरेको छु। यही नै अनिवार्य हुनुपर्छ भन्ने कुनै बाध्यता छैन। अर्को एउटा क्वेशन, यो मोडलमा दिएको क्वेशन हो। मोडल क्वेशनमा दिएको एउटा चाहिँ महत्त्वपूर्ण मोडल हो। यो एक पदमा छ किनभने यहाँ गुणनले त जोड्ने काम गर्छ। जोड प्लस र माइनसले पदलाई सेपरेट गर्छ, फरक छुट्याउने काम गर्छ भने मल्टिप्लाई डिभाइडले चाहिँ जोड्ने काम गर्छ। यो एउटा भिन्न छ, यहाँ पल्लो एउटा भिन्न छ, तर दुईटा पद देखिए तीनटा पद देखिए पनि यहाँ मल्टिप्लाई छ भनेपछि यो चाहिँ मोनोमियल हो, वो एक पदीय हो। अब यो a छँदैछ, यो पावर 1/2 a को पनि b को पनि b को स्क्वायर को 1/3 छ। यो मल्टिप्लाई गरेर 2/3 हुन्छ। यो पनि बाँडौँ पावर a को पावर 2/3 हुन्छ, b को पावर 1/3 हुन्छ। मुनि a माइनस b छँदैछ अनि 1 माइनस b को पावर 1/3 a को पावर 1/3 छ नि a को पावर 1/3 एलसीएम लियो भने 1 सँग मल्टिप्लाई हुँदा a को पावर 1/3 माइनस b को पावर 1/3 हुन्छ। मैले यहाँ 3/3 लेखेँ, कारण के भन्दा यो त a को पावर 1 हो, एउटा 1। किन 3/3 लेखेको भन्दा 3 काटेर त 1 हुन्छ नि। कारण किन भन्दा सबै पदहरुमा a चाहिँ देखियो, यहाँ पनि a छ, यहाँ पनि a छ, यहाँ पनि a छ र a कमन लिन्छु भन्दा यहाँ a सिंगो a छैन, 3 भागको 1 भाग जस्तो छ। त्यस्तै यहाँ पनि सिंगो छैन, 3 भागमा 2 भाग छ। सबै 3 भागसँग सम्बन्धित भएको हुनाले एउटा सिंगो a भनेको 3 भागमा 3 भाग छ है भन्ने मान्यता अनुसार यहाँ 3/3 तपाईहरुलाई स्पष्ट होस् भनेर लेखेको मात्रै हो। यो लेख्नु पर्छ भन्ने बाध्यता छैन। अब यहाँ 3टा a बाट कमन कति लिने त भन्दा 3 भागको 1 भाग, 3 भागको 2 भाग, 3 भागमा 3 भाग छ भने 1 भाग त कमन लिन सक्यो नि। a को पावर 1/3 कमन आयो। 3 भागको 3 भाग मध्ये 1 भाग लिएपछि अब कति भाग छ? 3 भागमा 2 भाग छ यहाँ। अनि यो a को पावर 1/3 लिइसकेपछि b को पावर 2/3 छ यहाँ। यहाँ a को पावर 3 भागमा 2 भाग थियो, 2 भागमध्ये 1 भाग लिएपछि 1 भाग छ, बाँकी b को पावर 1/3 छँदैछ। अरु सेम छ। अब यो गुणन छ, त्यसैले यो गुणन र यो गुणन a को पावर 1/3 हराउँछको काटियो। अब बाँकी लेखौँ। यो पछिल्लो पदलाई मैले पहिला लेखेँ, a को पावर 1/3 माइनस b को पावर 1/3 अनि यसलाई अब सबै 1/3 नै धेर देखियो, बहुमत यहाँ 1/3 को देखियो भने यसलाई पनि 1/3 मा लैजाउँ त। a को पावर 1/3 गरेर होल पावर 2 गर्यो भने आखिर 2 त यहाँ गुणन भएर 2/3 हुन्छ नि। a को पावर 1/3 को होल स्क्वायर अनि यो पद लेखेँ मैले, a को पावर 1/3 b को पावर 1/3 अनि b को पावर 2/3 लाई पनि b को पावर 1/3 को होल स्क्वायर लेख्न सक्छु, किन गुणन गर्दा 2 1 जा 2/3 हुन्छ।
अब यसलाई फर्मुलाको रूपमा सम्झ्यौँ, यसलाई ए यसलाई बी सम्झ्यौँ, ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर फर्मुलाको रूपमा गयो। त्यसो भए ए माइनस बी स्क्वायर प्लस ए प्लस बी स्क्वायर भनेको ए क्यू माइनस बी क्यू, ए भनेको ए को पावर 1/3 छ त्यसको होल क्यू, माइनस बी भनेको बी को पावर 1/3 छ त्यसको होल क्यू, हर भनेको सेम छ एज इट इज छ। अब यो 3 र 3 त यहाँ देख्दा सँगसँगै देखिए पनि यो अंश हो यो हर हो, काटियो, यहाँ पनि 3 3 काट्यो, के बाँकी रह्यो ए माइनस बी, मुनि पनि ए माइनस बी, पुरै काटिएर के रहन्छ 1। यसरी यो एउटा महत्त्वपूर्ण मोडल परीक्षामै सोधेको भन्दा नि पाठ्यक्रम विकास केन्द्रले तयार गरेको नमुना प्रश्न सेट भन्नेमा पनि दिएको क्वेसन हो यो। त्यसैले यसलाई पनि मैले भाइ बहिनीहरुसँग यो पाठ्यपुस्तकमा दिएको हुँदैन, त्यसैले अहिले पाठ्यपुस्तक भनेको एउटा सहयोगी सामग्री हो, पाठ्यपुस्तक किताबमा मात्रै निर्भर भयो भने हाम्रो परीक्षा तयारी अधुरो हुन्छ। त्यसैले सन्दर्भ सामग्री 10 सेटहरु प्र्याक्टिस बुकहरु बढीभन्दा बढी हेर्न म भाइ बहिनीहरुलाई आग्रह गर्छु। अब अर्को एउटा क्वेसन आयो, अर्को एउटा क्वेसन छ, यदि x इक्वल टु 2 प्लस 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 भए 2x क्यूब माइनस 12x स्क्वायर प्लस 18x माइनस 9 इक्वल टु 0 हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनौँ। अब प्रमाणित गर्ने ठाउँ यो हो, यो ठाउँमा x को भ्यालु राख्छु भन्नु भने त कहाँ पुग्छ। त्यसैले यस्तो कन्डिसनल क्वेसनमा यो घाताङ्कको नियम सम्बन्धी दिएको क्वेसनमा दिएको मान यहाँ राख्ने भन्दा पनि पहिले त्यो दिएको मानलाई नै केही तोडमोड गर्नुपर्छ, केही त्यहाँबाट अरु थप रिलेसनहरु हामीले निकाल्नुपर्छ। जस्तो यहाँ के दिएको छ, x इक्वल टु 2 प्लस 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 छ। यो 2 लाई अगाडि ल्यायो भने -2 हुन्छ, पावर भएका दुईटा पदलाई पछाडि राखेर यो नभएका टर्महरुलाई मैले पावर 1 भएका पदहरुलाई एक ठाउँ राखे। x माइनस 2 इक्वल टु 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 भरे हामीले हिसाब गर्दै जाँदा x आयो भने x को भ्यालुमा यो राख्नु पर्यो भने यो पनि राख्न सक्छौं, x माइनस 2 आयो भने त्यसको सट्टामा यो राख्न सक्छौं, अथवा यसको सट्टामा x माइनस 2 राख्न सक्छौं। यी कन्डिसनहरु चाहिँ हामीले बेला बेला फर्केर हेर्दै गर्नुपर्छ, यी कन्डिसनलाई प्रयोग गर्दै जानुपर्छ। अब हाम्रो यो समीकरण 1 मैले मानेको यो रिलेसनमा हाम्रो हल गर्ने समस्यामा के छ, सबभन्दा ठूलो पावर x को कति छ 3 छ, तर हाम्रो यो इक्वेसन 1 को रूपमा मानेको रिलेसनमा x को पावर 1 छ। त्यसो भए हामीलाई q चाहिएको छ भने क्युबिङ गर्दिन न, दुवैतर्फ घन गर्दा पावर 3 बनाउँला, क्युब गरे मैले x माइनस 2 को पनि होल क्युब, 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 को पनि होल क्युब। यो a माइनस b को होल क्युब को फर्मुला लाउँ। a माइनस b को होल क्युब भनेको a क्युब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्युब हुन्छ, त्यो पनि फर्मुला हो। अर्को यस्तो मान पत्ता लगाउने क्रममा चाहिँ a प्लस b को होल क्युब भनेको त्यही फर्मुलालाई क्युब भएका एकतिर राखेर अरु अर्कातिर ल्यायो भने यस्तो फर्मुला बन्छ, a माइनस b को होल क्युब भनेको a क्युब माइनस b क्युब माइनस 3ab इन्टु a माइनस b हुन्छ। त्यसो भए a क्युब भनेको x को क्युब, b क्युब भनेको 2 को क्युब। मैले भाइ बहिनीहरुलाई होला अहिले यो फर्मुलाले समस्या परिरहेको हुन सक्छ, हामीले ती फर्मुलाहरु 7 कक्षामा बढी पढेको छ, 7 8 कक्षा 7 कक्षामा यो फर्मुला सम्बन्धी केही कुरा अध्ययन गरिएको छ। त्यसैले फर्मुलाहरु भनेको घोकेर भन्दा पनि प्रयोग गर्दै जाँदा आफै आउने हो। अहिले कन्फ्युज फर्मुलामा यहाँ मैले यो फर्मुला अनुसार भनेर लेखेको भए पनि हुन्थ्यो, तर अब 10 कक्षाको भाइ बहिनीहरुको स्ट्यान्डर्डमा यो नर्मल हुन्छ भन्ने मैले सोचेर डाइरेक्ट फर्मुला लगाएँ। a क्यूब x क्यूब माइनस b क्यूब 2 क्यूब, a क्यूब माइनस b क्यूब माइनस 3ab, 3 फर्मुलाको 3, a भनेको x, b भनेको 2, 3ab इन्टु a माइनस b x माइनस 2 इक्वल टु यो पनि सेम त्यही फर्मुला a क्यूब, यो यसको फर्स्ट टर्मको क्यूब प्लस b क्यूब। अब यहाँ a प्लस b को होल क्यूब भनेको a क्यूब प्लस b क्यूब प्लस 3ab इन्टु a प्लस b, 3a भनेको यो फर्स्ट टर्म, b भनेको सेकेन्ड टर्म इन्टु a प्लस b भनेको सेम त्यही, यो फर्मुला राखे। अब के हुन्छ हेरौँ, x क्यूब 2 क्यूब 3 2 जा 6 हुन्छ, 3 दुना 6x हुन्छ, 6x ले यसलाई गुणन गरौँ त 6x स्क्वायर अनि माइनस माइनस प्लस हुन्छ, 6 दुना 12x हुन्छ। यता 3 र 3 नि काटिन्छ, यो 3 र 3 पनि काटिन्छ, बाँकी रह्यो यहाँ 2 को पावर 1 मात्रै, यहाँ 2 को पावर चाहिँ माइनस 1 रह्यो, प्लस यो 2 र 2 एउटा बेस कमन बेस लियो भने पावर जोडिँदा प्लस माइनस काटेर 0 हुन्छ, 0 भनेको पावर 1, त्यसैले 3 को 3 यसको पावर 1 हुन्छ, के रे
भ्यालु 1 हुन्छ, पावर 0 भएपछि यो 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 भनेको के लेख्न सक्छौँ हामी? x माइनस 2 भ्यालु सब्स्टिट्युट गरेँ मैले। अब x क्यूब प्लस माइनस 6x स्क्वायर प्लस 12x यो माइनस 8 छँदैछ बराबर 2 प्लस 2 को पावर 1 भनेको 1/-1 भएपछि प्लस बनाउनु तल जानु प्लस 1 हुन्छ। अनि यो मल्टिप्लाई गरेर 3x प्लस माइनस माइनस 3 to the 6 हुन्छ। अब लाइक टर्महरु बेला पारौँ। यहाँ हेर्नुस्, यहाँ सेम छ 3x पहिला लेखेँ, 2 माइनस 6 भनेको माइनस 4 हो अनि 1/2। अब यसलाई अगाडि ल्याएँ मैले, x क्यूब 6x स्क्वायर 12x सेम टर्म छ। अब यो 3x लाई अगाडि ल्याउँदा माइनस भयो अनि माइनस 8 त यहाँ छँदैछ, माइनस 4 लाई अगाडि ल्याउँदा प्लस 4 हुन्छ इक्वल टु 1/2। मैले भिन्न भएको हुनाले पछाडि राखेँ। अब x क्यूब 6x स्क्वायर 12x प्लस 12 बाट माइनस 3 सब्ट्र्याक्ट गर्दा प्लस 9 भयो। प्लस माइनस माइनस हुन्छ, घट्यो। सधैँ चिन्हले के गर्ने भन्ने सिकाउँछ, प्लस माइनस माइनस। माइनस भनेको घटाउने, 12 मा 3 टा घटाउँदा 9 टा रह्यो। चिन्ह चाहिँ ठुलोको अगाडिको सधैँ लेख्नुपर्छ, 12 ठुलो भएको हुनाले प्लस। यहाँ पनि सेम, प्लस माइनस माइनस घट्यो, 8 मा 4 घट्यो, ठुलोबाट सानो घटाउँदा 4 रह्यो। ठुलो पद 4 भन्दा 8 चाहिँ ठुलो अङ्क भएको हुनाले यसको अगाडिको टर्म माइनस छ, माइनस लेख्यो इक्वल टु 1/2। अब क्रस मल्टिप्लाई गरौँ, यो 2 ले यता 2x क्यूब माइनस 2 छका 12x स्क्वायर 2 ले 9 लाई 2 नङ 18 माइनस 2 ले 4 लाई 2 छको 8 इक्वल टु 1 हुन्छ। अब त्यो 1 पनि अगाडि ल्याउँ हाम्रो, किनभने प्रमाणित गर्नुपर्ने पद आइसक्यो। अब यो अङ्क यता 0 भएको हुनाले 1 लाई अगाडि ल्याउँ, माइनस 1 हुन्छ अनि 2x क्यूब माइनस 12x स्क्वायर प्लस 18x माइनस 9 इक्वल टु 0। हाम्रो यही दिएको कन्डिसनलाई प्रयोग गर्दा गर्दै दिएको पत्ता लगाउनु पर्ने, प्रमाणित गर्नुपर्ने भ्यालु आयो। यसरी यस्ता खालका क्वेसनहरु बीजगणितमा धेरै हुन्छन्। फेरि यो बीजगणित युनिटको बीजगणित स्कोप, त्यसको चाहिँ विषय क्षेत्रको अन्त्यमा म के भन्न चाहन्छु भने बीजगणितमा विशेष गरी खण्डीकरण सबैभन्दा महत्त्वपूर्ण हो। परीक्षाका लागि अङ्क हेर्यो भने खण्डीकरण गर्नलाई क्वेसन कम सोध्ला, तर यो सबै विषयवस्तुहरुका लागि खण्डीकरणले धेरै कुराहरुको क्षमता विकास गराउँछ। त्यसैले खण्डीकरणमा अभ्यास गर्नुपर्छ। त्यहाँबाट चिन्हको नियमहरुमा पनि हामी फेमिलियर हुन्छौं, त्यसकारण खण्डीकरण महत्त्वपूर्ण छ। हामीले पढेको विषयवस्तु बीजगणितमा के त एउटा खण्डीकरण पढ्यौं पहिले, त्यसपछि खण्डीकरणबाट मसलस आउँछ सजिलै गरी, दोस्रो त्यसपछि सरल, त्यसपछि हल। जब हल जानिन्छ अनि तीसँग सम्बन्धित शाब्दिक समस्या, यी 5 वटा टपिक्सहरुलाई क्षेत्रहरुलाई अलि गम्भीरतापूर्वक तयारी गर्यो भने 24 मार्क्स परीक्षाका लागि एसई का लागि तयार हुन्छ। हुन सक्छ 24 मार्क्स सबै नआउला, सानो चिन्हले पनि बिग्रिन सक्छ, तर यसमा अधिकतम अङ्क, बढी भन्दा बढी अङ्क ल्याउने गरी तयार हुनका लागि बीजगणितमा तयार हुन भाइ बहिनीहरुलाई म अनुरोध गर्दै, हामी धेरै भन्ने गर्छौं बीजगणित केमा प्रयोग हुन्छ र यो खाली x र y को हिसाब भन्छौं। हरेक जीवनका अननोन कन्डिसनमा बीजगणितको सहायताबाट नै हामी भ्यालुहरु निकाल्न सक्छौं। यसकारण बीजगणित अब यो 10 कक्षा भन्दा माथिल्ला क्षेत्रका तहका कक्षाहरुमा यदि हामी गणित तयार हुन लाग्यौं भने, गणित अध्ययन गर्ने भयौं भने त्यसको लागि यो बीजगणित र ज्योमेट्री साह्रै महत्त्वपूर्ण विषय क्षेत्रको रूपमा रहने भएको हुनाले अहिले नै म भाइ बहिनीहरुलाई बीजगणित र ज्योमेट्री तर्फ निकै ध्यानपूर्वक तयारी हुनका लागि अभ्यास गर्न अनुरोध पनि गर्छु। र बीजगणितको युनिटबाट म लगभग फर्मल्ली बिदा माग्छु। र आज हाम्रो दोस्रो छलफलको विषय निकै महत्त्वपूर्ण मानिएको, फेरि बीजगणित पनि 24 अङ्कको सोध्ने गर्छ भने ज्योमेट्री पनि 24 मात्र नभएर, यहाँ अहिले मैले 24 लेखेको छु, 25 अङ्क 26 अङ्कसम्म सोधेको देख्न सकिन्छ। नर्मल्ली न्यूनतम पनि यो चाहिँ 24 चाहिँ यसको अङ्कभार नै हो। कहिलेकाहीँ 26 अङ्कसम्म पनि सोध्न सक्छ, सोधेको देख्न सकिन्छ। तर सधैँ ग्यारेन्टीका साथ आउने प्रश्नहरू भनेको यो 24 मार्क्स हो। यसका लागि तयारी रहन म भाइ बहिनीहरुलाई अब ज्यामिति तर्फ प्रवेश गर्छु। आज हामी ज्यामितिका आधारभूत
विषयहरूमा छलफल गर्नेछौँ र यसलाई निरन्तर रूपमा आगामी कक्षामा अब यी छोटा प्रश्न लामा प्रश्नहरूको बारेमा धेरैभन्दा धेरै अभ्यास गरेर ज्यामितिमा हामी अलिक क्षमता बढाउने कोसिस गर्नेछौँ। ज्योमेट्री पहिला पाठ्यपुस्तकमा अन्तिमतिर राखिदिएको हुन्थ्यो, तर अहिले सुरुमा गणितको सुरुमा नै ज्योमेट्री राखिदिएको छ साना क्लासहरूमा। ठुलो क्लासमा आएपछि विद्यार्थीहरू ज्योमेट्रीमा समस्या महसुस गरे, त्यत्रो धेरै पर्फर्मेन्स देखिएन। विभिन्न कारणले पाठ्य वस्तुहरू करिकुलम अनुसार ती पाठहरू एक शैक्षिक सत्रमा नसक्दा अन्तिममा बाँकी रहँदा पनि त्यही ज्योमेट्री बाँकी रहने, अथवा अन्तिममा सक्ने अवस्थामा हतारमा डिटेल स्टडी नगरिकन सरफेसली मात्रै विद्यार्थीहरूलाई जानकारी गराएर जाँदा ठुलो क्लासमा आएपछि ज्योमेट्रीमा भएको कमजोरीले सङ्कट परेको महसुस गरेर हुनसक्छ सायद पाठ्यक्रम विकास केन्द्रले जनक शिक्षा सामग्रीबाट चाहिँ प्रकाशित मुद्रित पाठ्यपुस्तकमा साना क्लासहरूमा सुरुमा नै धेरै ज्योमेट्रीकै टेक्स्टहरू दिएको छ। त्यसकारण त्यो ज्योमेट्रीका टेक्स्टहरू साना क्लासमा तयारी राम्रो भएर आयो भने अब सजिलो हुन्छ भन्ने आभास, त्यो उद्देश्य सरकारले लिएको छ। र अहिले म आज ज्योमेट्रीमा कस्ता क्वेसन सोध्छ, परीक्षाका लागि कसरी तयारी हुने भन्ने विषयमा मैले अलिकति छलफल गराउन गइरहेको छु। वास्तवमा ज्यामिति भनेको निकै महत्त्वपूर्ण प्रश्न छ। यहाँ एउटा 5 अङ्कको प्रश्न, 3वटा 4 अङ्कको 4 त्यहाँ 12, यहाँ 1 ले 13 हुन्छ। 3टा सर्ट क्वेसन 2 अङ्कका 2 4 6 अङ्क हुन्छ। 13 छ 4 त्यहाँ 12 12 र एउटा 5 ले 17 17 र 6 ले 23 अनि यो 2 अङ्कको क्वेसनले 25। मैले यहाँ माथि लेखेको छु जम्मा 25 अङ्कको क्वेसन ज्योमेट्रीबाट सोध्छ। न्यूनतम 24 अधिकतम 26, तर नर्मल्ली 25 अङ्क सोध्ने गरेको पाइन्छ। र क्वेसन कतिवटा हुन्छन् भन्दा 9वटा क्वेसन हुन्छन्। 9वटा क्वेसनबाट 25 अङ्क ल्याउन सकिन्छ ज्योमेट्रीमा। 1-2वटा बिग्रियो भने पनि अरूबाट अङ्क ल्याउनलाई सहज छ ज्योमेट्रीमा। त्यसैले यो महत्त्वका साथ हेर्न म अब विषयवस्तु पस्कन गइरहेको छु। 1 अङ्क 1 मार्क्सका क्वेसनहरू 2टा हुन्छ। त्यो प्रश्न नम्बर 3 को ए र 3 को बी मा हुन्छ। त्यो चाहिँ खालि कन्डिसनहरू, रिलेसनहरू, परिभाषाहरू, सूत्रहरू त्यस्तो सोधेको हुन्छ। सानो रिलेसनलाई प्रयोग गरेर मान निकाल्ने, कोणको मान निकाल्ने, क्षेत्रफल निकाल्ने खालका क्वेसनहरू हुन्छन्। 2 अङ्क भारका क्वेसन 2 मार्क्सवाला क्वेसन 3वटा हुन्छन्। 8 को ए, बी र सी मा सोधेको हुन्छ। यहाँ पनि एउटा एउटा त्रिभुज चतुर्भुज सम्बन्धी हुन्छ, 2टा वृत्त सम्बन्धी हुन्छ। यो माथिल्लोमा पनि एउटा त्रिभुज चतुर्भुज सम्बन्धी हुन्छ र एउटा वृत्त सम्बन्धी हुन्छ प्राय। अब त्यो वृत्तभित्र चाहिँ स्पर्श रेखा टेन्जेन्ट सम्बन्धीका रिलेसनहरू पनि हुन्छ। अर्को 4 अङ्कका प्रश्नहरू 3वटा हुन्छन्। 4 अङ्कको प्रश्न 3टामा के हुन्छ भन्दा एउटा 16 नम्बरको क्वेसनमा किताबको साध्य हुन्छ। 17 नम्बरको क्वेसनमा रचना हुन्छ। 18 नम्बरको क्वेसनमा, क्वेसन नम्बर 18 मा चाहिँ प्रयोगात्मक परीक्षण, एक्सपेरिमेन्टल्ली भेरिफिकेसन त्यो दिएको हुन्छ 18 मा। त्यसैले एउटा सैद्धान्तिक प्रमाण साध्य, अर्को प्रयोगात्मक प्रमाण र एउटा कन्स्ट्रक्सन हुन्छ, रचना। अर्को 5 अङ्क भारको क्वेसनमा चाहिँ एउटा क्वेसन हुन्छ। यो प्रश्न नम्बर 24 मा सोधेको हुन्छ। यो प्राय अलि विद्यार्थीको उच्च क्षमता परीक्षण गर्नका लागि सोधेको हुन्छ। आफूले पढेर सिकेका ज्यामितीय सम्बन्धहरू कति विद्यार्थीले सम्झेको छ र त्यसलाई कति प्रयोग गर्न सक्छ अरू अवस्थामा भनेर यो साध्य नै सोधेको हुन्छ। तर त्यो चाहिँ आउट थियरम, बाहिरी साध्यको रिलेसन यहाँ सोधेको हुन्छ। त्यसैले भाइ बहिनीहरूलाई यो बाहिरी साध्यको क्वेसन 5 अङ्कको क्वेसन चाहिँ अलिक बढी रिलेसनलाई क्रिएटिभली अलिकति बढी प्रयोग गर्ने प्रकृतिका हुन्छन्। त्यसकारण यसको तयारीका लागि भाइ बहिनीहरूले थोरै साना कुराहरू सबै कम्प्लिटली तयारी भइसकेको हुनुपर्छ। त्यसकारण यो 1 अङ्क 2 अङ्कका क्वेसनहरू प्र्याक्टिस गरेर धेरैभन्दा धेरै ती क्वेसनहरूबाट आफूले क्षमता बढाउन सकिने भएको हुनाले यो चाहिँ 4वटा क्वेसनका नमुनाहरू, 4 प्रकारका नमुनाहरूको बारेमा हामी छलफल गरेर केही ज्ञान लिने कोसिस गर्छौँ। सामान्यतया ज्यामितिमा जम्मा 2टा सेक्टरहरू छ।
एउटा वृत्त सम्बन्धीको छ, एउटा त्योभन्दा अगाडि त्रिभुज चतुर्भुजको क्षेत्रफल सम्बन्धी छ। त्रिभुज र चतुर्भुजको क्षेत्रफल सम्बन्धीको क्वेसन 11 अङ्कको हुन्छ। वृत्त र स्पर्शरेखासँग सम्बन्धित प्रश्नहरू 14 अङ्कको हुन्छ। त्यसैले वृत्त चाहिँ निकै महत्त्वपूर्ण देखियो यहाँ अङ्कका आधारमा। त्रिभुज र चतुर्भुजबाट के सोध्छ सामान्यतया, एउटा ग्यारेन्टी रचना भनेको त्रिभुज र चतुर्भुजबाट सोध्छ भने एउटा ग्यारेन्टीको साथ वृत्तबाट चाहिँ प्रयोगात्मक प्रमाण सोध्छ। अरू भने मिक्स क्वेसनहरू हुन्छन्, तर के हो भने एउटा 4 अङ्कको क्वेसन, एउटा 2 अङ्कको क्वेसन, एउटा 1 अङ्कको क्वेसन। यी क्वेसन चाहिँ हाम्रो कन्फर्म त्रिभुज चतुर्भुजको क्षेत्रफलबाट सोध्छ। दुईटा 4 अङ्कको पनि हुनसक्छ, बढीमा 11 अङ्क, बढीमा 14 अङ्क भनिएको छ यो ज्यामितिमा। दुईटा सेक्टरबाट जम्मा 2टा पाठ हो, त्यतिमा तयार हुनलाई हामी अनुरोध गर्छौँ भाइ बहिनीहरूलाई। र त्यही विषयलाई छलफल गर्ने आज हाम्रो पालो रहेको छ आजको विषयवस्तु। अब प्रश्न कस्ता कस्ता हुन्छन् त भन्दा के सोधिएको हुन्छ भन्दा कोण र भुजाको मान पत्ता लगाउने, कोणको मान पत्ता लगाउने, एक्सको भ्यालु वाईको भ्यालु पत्ता लगाउने, भुजा कुनै साइडको लेन्थ पत्ता लगाउने, पाइथागोरियन रिलेसन हुनसक्छ, अरू केही हुनसक्छ, क्षेत्रफल पत्ता लगाउने, त्यस्ता खालका प्रश्नहरूबाट यो सर्ट क्वेसन सोध्ने गरिन्छ। त्यो सर्ट क्वेसनको अङ्कभार भनेको 8 अङ्क हुन्छ, जसमा 2टा 1 अङ्कको क्वेसन हुन्छ, 3टा 2 अङ्कको क्वेसन हुन्छ। यी सर्ट क्वेसनमा खालि सोध्ने भनेको के त भन्दा रिलेसनहरू हो। ती रिलेसनको प्रयोग गरेर कोणको मान पत्ता लगाउने, भुजाको मान पत्ता लगाउने, एउटा त्रिभुजको क्षेत्रफल दिन्छ र समानान्तर चतुर्भुजको क्षेत्रफल पत्ता लगाऊ भन्ने हुन्छ। त्यस्ता खालका रिलेसनहरू चाहिँ 2 अङ्कको क्वेसन 1 अङ्कको क्वेसनमा सोध्छ। 8 नम्बर एउटा सैद्धान्तिक प्रमाण साध्य, किताबकै साध्य सोध्छ प्रश्न नम्बर 16 मा, त्यो 4 अङ्कको हुन्छ। अर्को रचना हुन्छ 17 नम्बर प्रश्नमा, त्यो 4 अङ्कको हुन्छ। र यो चाहिँ त्रिभुज र चतुर्भुजको क्षेत्रफलको रिलेसन जस्तो एउटै आधार र उही समानान्तर रेखा बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ, त्रिभुजहरूको पनि क्षेत्रफल बराबर हुन्छ, त्रिभुजको क्षेत्रफल चाहिँ समानान्तर चतुर्भुजको आधा हुन्छ। यी 3टा रिलेसनलाई प्रयोग गरेर दिएको अवस्थाबाट अर्को थप रचना गर्ने कन्स्ट्रक्सनको कुराहरू यो 4 अङ्कमा दिएको हुन्छ त्रिभुज चतुर्भुज सम्बन्धी। अर्को प्रयोगात्मक प्रमाण 4 अङ्कको हुन्छ, प्रश्न नम्बर 18 मा हुन्छ। र यो 4 अङ्कको प्रयोगात्मक प्रमाण चाहिँ प्राय सधैँ नै वृत्तबाट नै सोध्छ, वृत्तको क्षेत्रफलबाट सोधिने गरिएको हुन्छ। र एउटा सैद्धान्तिक प्रमाण हुन्छ 5 अङ्कको लङ क्वेसन, त्यो चाहिँ बाहिरी साध्य, मतलब अलिक क्रिएटिभ खालको ज्यामितीय सम्बन्धहरूको अलिक बढी प्रयोग गरेर थप केही न केही थप काम गरेर समस्याको समाधान गर्ने प्रश्न हुन्छ। यसले चाहिँ अलि राम्रा विद्यार्थीहरूका लागि निकै महत्त्वपूर्ण क्वेसन हो यो बाहिरी साध्य चाहिँ। त्यस्ता क्वेसन गर्न सक्ने विद्यार्थी पक्कै पनि राम्रो वर्गको विद्यार्थी हो भनेर हामी शिक्षकहरूले आकलन गर्छौँ र उद्देश्य पनि। अब केही महत्त्वपूर्ण तथ्यहरू पुनरावलोकन गराउन मैले रिभाइज गराएँ, रिफ्रेस गराउने कोसिस गरेँ, पुनर्ताजगी अगाडि पढेका कुरालाई सम्झाउने कोसिस गरेँ। त्रिभुज तथा चतुर्भुज सम्बन्धीका समस्याहरूका लागि अत्यावश्यक महत्त्वपूर्ण तथ्यहरू जो सानो क्लासमा पढेका छौँ एकपटक हामी रिभाइज गरौँ। यहाँ केही तथ्यहरू मैले टिपेको छु, जस्तो एउटा रेखा सिधा रेखा छ, सरल रेखा स्ट्रेट लाइन, अर्को स्ट्रेट लाइनले त्यो रेखालाई छोएपछि त त्यहाँ पक्का पनि एउटा बिन्दु बन्छ, त्यो शीर्षबिन्दु हुन्छ। त्यो बिन्दुमा बनेका कोणहरू वारी र पारी, एउटा रेखाको वारी र पारी 2टा हुन्छ। छोए मात्रै, काटिएर क्रस हुनु भएन अहिले सम्झिँदा। अहिले म उदाहरणसहित भन्छु यसलाई। त्यो छोएको बिन्दुमा बन्ने आसन्न कोणहरूको योग 180 हुन्छ। आसन्न कोण हुनलाई सधैँ आसन्न कोण 180 हुँदैन, तर यहाँ मैले कसरी भनिरहेको छु भने एउटा रेखामा भनेको छ, 2टा रेखाबाट बनेको आसन्न कोण रहेछ भने त्यो 180 हुन्छ, तर 3टा रेखाबाट बनेको रहेछ भने 180 हुन्छ भन्ने चाहिँ आसन्न कोण चाहिँ त्यहाँ हुन्छ तर 180 हुँदैन। त्यसैले एउटा सरल रेखामा माथिबाट एकछिनको लागि तपाईँ कल्पना गर्नुहोस्, एउटा स्ट्रेट लाइन खिच्नुहोस्, माथिबाट टक्क त्यो स्ट्रेट लाइनमा अर्को स्ट्रेट लाइन छुवाइदिनुहोस्, त्यहाँ 2टा त्यो रेखाको दायाँ र बायाँ 2टा कोणहरू हुन्छन्। ती कोण चाहिँ सधैँ 180 डिग्री हुन्छ। जस्तै यसको नमुना यहाँ हेर्न सक्नुहुन्छ है। आसन्न कोण भनेको यहाँ
यो एबी भन्ने स्ट्रेट लाइनलाई अर्को पिक्यू भन्ने स्ट्रेट लाइनले एउटा स्ट्रेट लाइनले क्यू बिन्दुमा भेट्यो। क्यू बिन्दुमा भेटेपछि यहाँ त्यो पिक्यू रेखाको लेफ्ट साइड र राइट साइडमा दुईटा कोणहरू बने। यो स्ट्रेट लाइनमा बनेको कोण चाहिँ यी दुईटा आसन्न कोणहरू चाहिँ के हो त भन्दा यी चाहिँ 180 डिग्री हुन्छ। आसन्न हुनका लागि 180 नै हुनुपर्छ ती जोड्दा भन्ने छैन, तर यो स्ट्रेट लाइनमा बनेको आसन्न चाहिँ 180 हुन्छ। आसन्न भनेको सँगसँगै टाँसिएका। आसन्न कोण हुनलाई दुईटै कोणको एउटा आर्म चाहिँ एउटा साइड चाहिँ कमन हुनुपर्छ। त्यसकारण यहाँ एङ्गल एक्युपी र एङ्गल बिक्युपी यी दुईटा एङ्गलहरू चाहिँ के हुन्छ आसन्न कोण हुन् र यसलाई सरल कोण पनि भनिन्छ। यसलाई यहाँ सङ्केत पुरै दियो भने एउटा प्रोटेक्टरको आकार बन्छ। एउटा प्रोटेक्टर भनेको 180 डिग्री हुन्छ टोटल प्रोटेक्टरमा भ्यालु कोणको। त्यसो भएकोले यहाँ 180 डिग्रीलाई दुई भाग लगाइकन हो यी दुईटा भागहरू जोड्दा 180 डिग्री हुन्छ भन्नु चाहिँ के हो त भन्दा यो यी आसन्न कोणहरू चाहिँ जोड्दा 180 हुन्छ पहिलो तथ्यले। अब दोस्रो तथ्यले के भन्छ, दुईवटा रेखाहरू आपसमा काटिँदा बन्ने शीर्षाभिमुख कोणहरू भर्टिकल्ली अपोजिट एङ्गल, माथिल्लो आसन्न कोणलाई एडजसेन्ट एङ्गल भनेर भन्ने गर्छौँ हामी। भने यो तल्लो 2 नम्बरको तथ्य चाहिँ के छ, दुईवटा रेखाहरू एक आपसमा काटिँदा भेट्दा मात्रै होइन काटिँदा शीर्षाभिमुख कोणहरू बराबर हुन्छन् भनेको भर्टिकल्ली अपोजिट एङ्गलहरू। जस्तो यो चित्र नम्बर 2 मा हेरौँ, यहाँ चाहिँ भेट मात्रै होइन त्यसलाई छेडेरै गयो काटियो। यस्तो अवस्थामा यो बिएएम र एएमसी भनौँ भने यी दुईटा कोण चाहिँ एकैतिर परेको यी दुईटा चाहिँ एडजसेन्ट एङ्गल हुन् र एएमबी भन्ने एङ्गलको जस्ट अपोजिट पारिपट्टिको यताको डिएमसी अथवा सिएमडी भन्ने एङ्गल चाहिँ यी दुईटा भर्टिकल्ली अपोजिट एङ्गलहरू हुन् वारिपारि, यी सधैँ बराबर हुन्छन्। त्यस्तै मास्तिरपट्टिको एएमसीको बिएमडी हुन्छ, यी दुईटा पनि बराबर हुन्छन्। यसरी दुईवटा रेखाहरू एक आपसमा काटिँदा बनेका जस्ट अपोजिट एउटै शीर्षबिन्दुको अपोजिट साइडका एङ्गलहरू चाहिँ भर्टिकल्ली अपोजिट एङ्गल हुन्छ। यसलाई शीर्षाभिमुख कोण पनि भन्छ। विपरीत शीर्ष कोण, शीर्षबिन्दुमा बनेको विपरीत तर्फका वारिपारिका कोणलाई विपरीत शीर्षकोण शीर्षाभिमुख कोण भनेर भन्ने गरिन्छ। तेस्रो तथ्य छ, दुईवटा रेखाहरूलाई एउटा छेदकले काट्दा दुईवटा रेखा पनि, यो चाहिँ कस्तो रेखा, दुईवटा रेखा मात्रै होइन यो दुईवटा समानान्तर रेखाहरूलाई, यहाँ म तपाईहरुलाई यहाँ अलिकति कमजोरी भएको अवस्था देख्दैछु म। यहाँ दुईवटा रेखा मात्रै हैन, दुईवटा समानान्तर रेखा, दुईवटा समानान्तर रेखा हो। समानान्तर रेखाहरूलाई छेदकले काट्दा बन्ने एकान्तर कोण, संगत कोण र क्रमागत भित्री कोण। एकान्तर कोण, संगत कोण र क्रमागत भित्री कोणको रिलेसन हामीले सानो क्लासमा पढेका छौं। ती समानान्तर रेखाहरूलाई छेदकले काट्दा बन्ने एकान्तर कोणहरू बराबर हुन्छ। त्यस्तै यहाँ पनि सेम हो, दुईवटा समानान्तर रेखाहरूलाई छेदकले काट्दा बन्ने यो पनि संगत कोणहरू पनि बराबर हुन्छ र दुईवटा समानान्तर रेखाहरूलाई छेदकले काट्दा बन्ने क्रमागत भित्री कोणहरू चाहिँ जोड्दा 180 डिग्री हुन्छ। हामीले यो सानो क्लासमा पढेको रिलेसनलाई मैले यहाँ त अहिले खाली रिभाइज मात्रै गर्दैछु। खास के हो भन्दा समानान्तर रेखाहरूलाई छेदकले काट्दा बन्ने, दुईवटा समानान्तर रेखाहरूलाई छेदकले काट्दा बन्ने कोणको रिलेसन हामीले सानै क्लासमा पढिसकेका छौं र यहाँ मैले यो सम्झाउने कोसिस गरेको छु। अब कस्तो हो त त्यो रिलेसन, अहिले हामी यी प्रत्येकलाई छलफल गर्छौं। त्यस्तै अर्को महत्त्वपूर्ण तथ्य, त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ, तीनटा कोणहरूको योगफल। त्यस्तै समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्, यो जान्नै पर्ने कुरा। समबाहु चतुर्भुजका त्रिभुजका सबै कोणहरू बराबर हुन्छन् भनेको 60 नै 60 डिग्री हुन्छ। किन 60 हुन्छ त भन्दा तीनटा जोड्दा 180 पनि हुनुपर्छ, यहाँ पढिसकेका छौं हामीले। अर्को समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू, सम्मुख कोणहरू बराबर हुन्छन्।
त्यस्तै गरी समबाहु चतुर्भुजका विकर्णहरू एक आपसमा समकोण भई समद्विभाजन हुन्छन्। एउटै आधार र समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ। एउटै आधार र समानान्तर रेखाबीच बनेका त्रिभुजहरूको क्षेत्रफल पनि बराबर हुन्छ। एउटै आधार र समानान्तर रेखाबीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ भन्ने कुरा हो। अब हामी उदाहरणसहित यो भनाइभन्दा पनि यसलाई चाहिँ ज्यामिति भनेको गरेर जान्ने विषय हो। यसलाई अब म सामान्य चित्र बनाएर एक्जाम्पलको रूपमा यहाँहरूमा छलफल गर्न गइरहेको छु। पहिलो अघि हामीले पढेका विषयहरूलाई मैले अब यहाँ चित्रसहित प्रस्तुत गरेँ। AQP र PQB भनेको यी दुईटा कोणहरू स्ट्रेट एङ्गलहरू पनि हुन्, एडजसेन्ट एङ्गलहरू पनि हुन्। यस्तो बेलामा चाहिँ यो स्ट्रेट लाइनमा बनेको, स्ट्रेट लाइन भनेको त सरल कोण बन्छ, त्यहाँ पुरै कोण सरल कोण हुन्छ, त्यो 180 डिग्री हुन्छ यी दुईटा कोणको योगफल। दोस्रो भर्टिकल्ली अपोजिट एङ्गल, यो एम बिन्दुमै बनेको AMB र CMD बराबर, त्यस्तै AMC र BMD बराबर हुन्छ। यी विपरीत शीर्ष कोण अथवा भर्टिकल्ली अपोजिट एङ्गलहरू हुन्। तेस्रो दुईटा प्यारलल लाइन, यो एरोले प्यारलल देखाएको छ। AB र CD प्यारलल लाइनलाई XY ट्रान्सभर्सलले भनेको छेदकले काट्दा बन्ने AMD यो कोण, AMN यो कोण र त्यसको जस्ट अपोजिट अर्कोपट्टि बन्ने एक अर्काका अन्तर, अल्टरनेट, एउटा माथि छ भने अर्को तल, एउटा दायाँ छ भने एउटा बायाँ भने हो AMND। त्यस्तै यतापट्टिको CNM यो कोण र माथितिरको BMN यी कोणहरू चाहिँ एकान्तर कोण हुन्। यस्तो कोणहरू सधैँ बराबर हुन्छ, अल्टरनेट एङ्गल। अब अर्को सङ्गत कोण AMX एङ्गलको CNM हुन्छ। यी दुईटा कोण चाहिँ करेस्पोन्डिङ एङ्गल हो। त्यस्तै यो XMB र MND पनि करेस्पोन्डिङ एङ्गल हो। यता चाहिँ बाहिरी भयो भने CNY र AMN, त्यस्तै गरी DNY र BMN यी चाहिँ करेस्पोन्डिङ एङ्गलहरू हो। यिनीहरू सधैँ बराबर हुन्छ। अर्को क्रमागत भित्री को इन्टेरियर एङ्गल, क्रमागत भित्री क्रमैसँगका भित्र एकैतिरका हुनु पर्यो। AMN यो मास्तिर कोणको क्रमागत यतैतिरको भित्रको CNM हुन्छ। यतापट्टिको हेर्ने भने BMN भन्ने यो एङ्गलको क्रमागत भित्री यसैसँग जोडिएको तल्लो लाइनको यो MND हुन्छ। यी क्रमागत भित्री कोणहरू चाहिँ जोड्दा 180 डिग्री हुन्छ। यस्ता तथ्यहरू केमा प्रयोग हुन्छ भन्दा भरे सर्ट क्वेसनमा, कोणको मान पत्ता लगाउने रिलेसन आउने क्वेसनमा चाहिँ साह्रै बढी प्रयोग हुन्छ। यो हामीले त्यसका लागि तयार गर्नुपर्छ। अर्को त्रिभुजका, यहाँ त्रिभुज PQR छ ट्रायंगल, त्यसको P कोण, Q कोण र R कोण यी तीनटै जोड्यो भने के हुन्छ 180 डिग्री हुन्छ भन्ने हो। यदि त्यो त्रिभुज फेरि दुईटा भुजा बराबर भएको छ भने एङ्गल ABC यो B एङ्गल र C एङ्गल बराबर हुन्छ। मतलब कुन बराबर हुन्छ भन्दा बराबर भुजाहरू यी दुईटा छन् भने त्यसको अपोजिट एङ्गल, यसको अपोजिट C हो, यसको अपोजिट B हो। जुन बराबर भुजा छ त्यसको अगाडिको भुजा बराबर हुन्छ। हामीले एउटा ज्यामितिमा के रिलेसन पढेका छौँ भने बराबर भुजाको सम्मुख कोण बराबरै हुनुपर्छ। किन के रिलेसन पढेका छौँ भन्दा ठुलो कोणको सम्मुख भुजा ठुलै हुन्छ अथवा ठुलो भुजाको सम्मुख कोण ठुलै हुन्छ, सानो भुजाको सम्मुख कोण सानै हुन्छ। त्यसो भए बराबर भुजाको सम्मुख कोण बराबर हुनु पर्यो नि। यी दुईटा बराबर भएको हुनाले बराबरको अगाडिका कोणहरू बराबर हुन्छ। यो चाहिँ समद्विबाहु त्रिभुजका आधारका कोण बराबर हुन्छ भन्ने तथ्यका लागि यो प्रमाण हो। अर्को चित्र छ यहाँ, यो काल्पनिक चित्र हो, यहाँ बाङ्गो हुन सक्छ, बराबर देखिएको नहुन सक्छ। यो सङ्केतले हामीले बुझ्नुपर्ने हुन्छ। ट्रायंगल ABC मा तीनटै भुजा बराबर दिएको देखियो। त्यसो भए तीनटै भुजा बराबर भएपछि सबै बराबर भुजाको सम्मुख कोणहरू त बराबर हुन्छ। त्यसो भए ABC तीनटै कोण बराबर हुन्छ र तीनटै बराबर हुनु भनेको जोड्दा 180 हुन त 60 नै 60 हुनु पर्यो। कसरी भन्दा 3A यो A नै A राख्यो भने A + A + A = 180 हुन्छ, 3A = 180 हुन्छ, A = 180/3 हुँदा 60, सबै 60 डिग्री हुन्छ। त्रिभुजको रिलेसन यो। चतुर्भुजमा जाउँ अब। एउटा समानान्तर चतुर्भुज छ यहाँ ABCD, जसका यहाँ डट बनाएर डायगोनलहरू, यो प्यारालेलोग्रामको डायगोनलहरूलाई
यहाँनिर बाइसेक्ट इन्टरसेक्ट भएका छन्। यो इन्टरसेक्ट हुँदा बाइसेक्ट हुन्छन् एउटा तथ्य। मतलब यो एसी भन्ने विकर्ण यम बिन्दुमा काटिँदा एएम र सिएम पनि बराबर हुन्छ, बिएम र डिएम पनि बराबर हुन्छ। अनि यसको सम्मुख भुजा एबी को सम्मुख सिडी हुन्छ, यी दुईटा बराबर पनि हुन्छ, प्यारलल पनि हुन्छ। एडी को सम्मुख बिसी हुन्छ, ती पनि बराबर र प्यारलल हुन्छ। एङ्गल भन्नुपर्दा यो एङ्गल ए पुरै एङ्गल ए को अपोजिट भनेको सीतिर हुन्छ, यो सी बराबर हुन्छ, बीसँग डी बराबर हुन्छ। यसले के देखायो भन्दा समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुने, सम्मुख भुजाहरू नि बराबर हुने, समानान्तर पनि हुने भुजाहरू चाहिँ। अनि विकर्णहरू यसरी दुईटा विकर्णहरू काटिँदा यो जुन बिन्दुमा काट्यो त्यहाँदेखि त्यसले त्यो विकर्णहरूलाई आधी आधी दुई टुक्रा बराबरका टुक्रा बनाउँछ भन्ने आधार। अर्को यहाँ एउटा चित्र छ, एउटा चतुर्भुज छ, चारैवटा बराबर छ, तर यहाँ समानान्तरको सङ्केत दिएन नि। चारवटा बराबर भएपछि समानान्तर नहुने भन्ने प्रश्नै हुँदैन। त्यसकारण यो चारैवटा बराबर भएको चतुर्भुज समबाहु चतुर्भुज हो। यदि यसरी ढल्किएको थिएन, सिधा थियो भने त्यो वर्ग हुन्थ्यो, वर्ग पनि एउटा समबाहु चतुर्भुज हो। त्यसैले समबाहु चतुर्भुजका चारैवटा भुजा बराबर हुन्छन्, अगाडि अगाडिका सम्मुख कोणहरू बराबर हुन्छन्, सम्मुख भुजा बराबर समानान्तर हुन्छ, यो स्वाभाविक छ। रह्यो कुरा अर्को थप यसमा अघि माथिको भन्दा के आयो भन्दा दुईटा विकर्णहरू छन् भने यी विकर्णहरू यहाँ काटियो, काटिँदा विकर्णहरू एएम र सिएम, बिएम र डिएम बराबर हुन्छन्, त्यो पनि माथि नै हामीले पढिसक्यौँ। थप यसमा त्यो भन्दा के एउटा नयाँ कुरा आउँछ भन्दा यो विकर्णहरू यदि समबाहु चतुर्भुज हो भने चाहिँ ती विकर्णहरू काटिँदा यहाँ 90 डिग्री नै एङ्गल हुन्छ, यहाँ चारैवटा वरिपरि समकोण बनाई समद्विभाजन हुन्छन् भन्ने तथ्य। यो चाहिँ ज्यामिति अन्तर्गत चतुर्भुजको क्षेत्रफल भन्दा अगाडि अहिले 10 कक्षामा पढ्ने भन्दा अगाडि नै पढिसकेका विषयवस्तु अहिले हामीले छलफल गऱ्यौँ। अब 10 मा आएर जम्मा 3टा चिज मात्रै नयाँ चिज थपिन्छ। यिनै 3टा चित्रले यसलाई स्पष्ट बनाउन म गइरहेको छु। हेर्नुहोस् यहाँनिर मास्तिर के छ भने एउटा यहाँ रेखा छ, यो बेस हो, अर्को माथि एउटा रेखा छ, यहाँ सिडी भन्ने एउटा रेखा छ, त्योसँग प्यारलल भएर खिचिएको रेखा एक्यू छ। त्यस्तै यहाँ एससी एउटा रेखा छ भने पीडी पनि अर्को रेखा छ, यी समानान्तर छ। अर्को बीसी एउटा रेखा छ, त्योसँग प्यारलल हुने फेरि 3टै एरो भएको क्यूडी अर्को रेखा छ, समानान्तर। यसबाट के हो हामीले पढेको भन्दा यहाँ एउटा आधार छ, यसलाई समानान्तर चतुर्भुज भयो, एसीडीपी एउटा समानान्तर चतुर्भुज यति, यसको पनि बेस सिडी नै छ। यता ढल्केको हेर्ने भने बीसीडीक्यू अर्को यो पनि समानान्तर चतुर्भुजै छ, त्यसको पनि बेस सिडी नै छ। अब एउटा तथ्य के हो भन्दा एउटै आधार छ दुईटैको, यो किताब पल्टाए जस्तो भयो, किताबको बेन्डिङ गरेको स्टिच लगाएको ठाउँ चाहिँ बेस भयो भने त्यसलाई पल्टाउँदा दायाँपट्टि र बायाँपट्टि रहेका किताबका आकारहरू बराबर हुन्छ। त्यस्तै हो, यो एउटा सच समानान्तर चतुर्भुज प्यारालेलोग्राम एसीडीपी छ, एसीडीपी प्यारालेलोग्राम र बीसीडीक्यू प्यारालेलोग्राम बराबर हुन्छ। एउटै आधार, उही समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल हेर्दा आकृति मोटो पातलो जस्तो देखिए तापनि यो एउटै आधारमा बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ। किनभने समानान्तर चतुर्भुजको क्षेत्रफल भनेको 1/2 इन्टु आधार इन्टु उचाइ हो। 1/2 आधार भनेको एउटै छ, दुईटैको बराबर हो। उचाइ भनेको पनि यो प्यारालेलोग्राम हो, प्यारलल लाइन भनेको त समान अन्तर, यहाँको हाइट भनेको जहाँ पनि बराबर हुन्छ, त्यसैले उचाइ एउटै हुन्छ। यसकारणले एउटै आधार र उही समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। दोस्रो, यहाँ चाहिँ एउटै आधार बीसी, उही समानान्तर रेखा एईमा एबीसीडी एउटा समानान्तर चतुर्भुज छ, यता चाहिँ बीसीई एउटा ट्रायंगल छ। यो ट्रायंगल चाहिँ यो समानान्तर चतुर्भुजको आधा हुन्छ, अथवा समानान्तर चतुर्भुज चाहिँ ट्रायंगलको डबल हुन्छ। कसरी हुन्छ भन्दा यो समानान्तर चतुर्भुजको क्षेत्रफल भनेको 1/2 इन्टु
आधार इन्टु उचाइ, सरी यो मास्तिर मैले गल्ती भनेको छु। समानान्तर चतुर्भुजको क्षेत्रफल भनेको बेस इन्टु हाइट मात्रै हो, हाफ इन्टु बेस इन्टु हाइट होइन। त्रिभुजको चाहिँ हाफ इन्टु बेस इन्टु हाइट हो। त्यसैले बेस एउटै छ, हाइट एउटै छ। समानान्तर चतुर्भुजको चाहिँ क्षेत्रफल बेस इन्टु हाइट हुन्छ। यो त्रिभुजको चाहिँ बेस इन्टु हाइटको हाफ हुन्छ। त्यसैले सच चाहिँ त्रिभुजको डबल हुन्छ अथवा सच चाहिँ त्रिभुजको डबल हुन्छ अथवा त्रिभुज चाहिँ सचको आधा हुन्छ। त्यसकारण त्यहाँ हामीले साध्य नै पढ्नुपर्छ। एउटै आधार र उही समानान्तर रेखा बीच बनेको समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको चतुर्भुजको क्षेत्रफलको डबल हुन्छ अथवा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भन्ने सम्बन्ध चाहिँ यो दोस्रो चित्रले स्पष्ट बनाउँछ। तेस्रो, यो एउटै आधार बिसी उही समानान्तर रेखा एडी छ। यहाँ चाहिँ त्यही आधारमा यता एउटा त्रिभुज बनायो, उता अर्को त्रिभुज बनायो। यस्तो बेलामा एउटै आधार र उही समानान्तर रेखा भित्रै बनेको त्रिभुज रहेछ भने ती त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। यो एबिसी भन्ने त्रिभुज र बिसिडी भन्ने त्रिभुज सधैँ बराबर हुन्छ। त्यसकारण भाइ बहिनीहरूले यो चाहिँ हामी के बुझ्दै जान्छौँ भन्दा एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुने, समानान्तर चतुर्भुज पनि बराबर हुने र त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुज क्षेत्रफलको आधा हुने अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ भनेर यति सम्बन्ध हामीले यदि स्पष्ट भयौँ, बुझ्न सक्यौँ, जान्न सक्यौँ भने पक्कै पनि त्रिभुज र चतुर्भुज सम्बन्धी तथ्यहरूको प्रयोग पुग्नेछ अनि हामी ज्यामितिका प्रश्नहरू सजिलै समाधान गर्न सक्ने क्षमता पक्कै कमाउनेछौँ भन्ने मलाई विश्वास छ। योमा प्रयास गर्नु होला। अब वृत्त र स्पर्शरेखा सम्बन्धी हामी छलफल गर्नु पर्यो भने आज मैले अघि पनि भनेको छु आधारभूत कुरा, भोलिदेखि हामी यिनै कुराहरूलाई प्रयोग गरेर अभ्यासहरू, उदाहरणहरू समाधान गर्ने कोसिस गर्नेछौँ। वृत्त र स्पर्शरेखा सम्बन्धी तथ्यहरू यसलाई पनि मैले अहिले चित्रद्वारा स्पष्ट बनाउँछु, तर सरस्वती एकपटक हेरौँ। कति चिज चाहिँ जान्नै पर्छ त। यति जान्यो भने वृत्त सम्बन्धी जस्तो सुकै क्वेसन आए पनि गर्न सक्ने अवस्था हुन्छ। अघिका तथ्यहरू जान्दा त्रिभुज र चतुर्भुज सम्बन्धी तथ्यहरू जान्न सकिन्छ। र वृत्तमा के छ भन्दा वृत्तको केन्द्रबिन्दुबाट जीवामा खिचिएको लम्बाइले जीवालाई आधा गर्छ। यो 9 कक्षातिरै पढेको विषय। अहिले हामी चित्रसहित हेर्छौँ। वृत्तको एउटै चापमा बनेका परिधिका कोणहरू बराबर हुन्छन्। वृत्तको एउटै चापमा बनेका परिधिको कोण केन्द्रीय कोणको आधा हुन्छ अथवा केन्द्रीय कोण परिधीय कोणको 2 गुणा हुन्छ, डबल हुन्छ। अर्धवृत्तको परिधिको कोण एक समकोण भनेको 90 डिग्री हुन्छ। चक्रीय चतुर्भुजका समकोणहरू परिपूरक हुन्छन्। यी हामीले साध्यको रूपमा पढेका छौँ। अर्को एउटा अभ्यासमा दिएको छ पाठ्यपुस्तकमा, चक्रीय चतुर्भुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यसको आसन्न भित्री कोणको सम्मुख कोणसँग बराबर हुन्छ। अर्को, वृत्तको केन्द्रबिन्दुबाट स्पर्श बिन्दुमा जोड्ने रेखा स्पर्श रेखासँग लम्ब हुन्छ। अब टेन्जेन्ट हो स्पर्श रेखा भनेको। अर्को, वृत्तको दुईवटा स्पर्श रेखाहरू कुनै बाह्य बिन्दुमा बढाउँदै जाँदा काटियो भने त्यो काटिएको बिन्दुबाट स्पर्श बिन्दुसम्मको दूरी चाहिँ बराबर हुन्छ। अर्को, वृत्तको स्पर्श बिन्दुबाट खिचिएको जीवाले स्पर्श रेखासँग बनाएको कोण त्यसको एकान्तर वृत्तखण्डको कोणसँग बराबर हुन्छ। अब यो एकान्तर वृत्तखण्डको कोण भनेको चाहिँ कस्तो हो हामीले चिन्नुपर्छ। त्यसलाई चाहिँ अब हामी उदाहरणबाट प्रश्न भन्दा पहिला यी चित्रहरूको सहायताले यी प्रत्येक सबै महत्त्वपूर्ण तथ्यको छलफल गरौँ है त। वृत्तमा यहाँ एउटा वृत्त छ। यहाँ मैले एउटा साङ्केतिक चित्र मात्रै बनाएको छु। एउटा वृत्त छ जसको केन्द्रबिन्दु ओ छ। यो केन्द्रबिन्दुबाट यो वरिपरिको घेरालाई हामी परिधि भन्ने हो, सर्कम्फरेन्स। त्यो सर्कम्फरेन्सको कुनै बिन्दुसँग
यो केन्द्रबिन्दुलाई जोइन गरियो भने बन्ने रेखा भनेको अर्धव्यास हुन्छ रेडियस। वारपारै केन्द्रबिन्दु हुँदै गयो भने त्यो एउटा डायमिटर हुन्छ व्यास। त्यो डायमिटर पनि एउटा कर्ड हो, जीवा हो। यहाँ एबी एउटा जीवा छ। वृत्तको परिधिका दुईटा बिन्दु जोड्ने रेखालाई हामी जीवा कर्ड भन्छौँ। यहाँ एबी एउटा जीवा छ। एबीमा ओ सेन्टरबाट यदि परपेन्डिकुलर लाइन खिचियो भने ओबाट यहाँनिर एबीमा एउटा लाइन जोडियो जो चाहिँ 90 डिग्री एङ्गल बनेको छ। त्यस्तो बेला परपेन्डिकुलर लाइन खिचियो भने यो परपेन्डिकुलर खिचिएको लाइनले एम बिन्दुमा काट्दा यो एएम भन्ने र बीएम भन्ने सेगमेन्टहरू इक्वल हुन्छ। त्यसले बराबर दुई भाग बनाउँछ, समद्वि भाजन हुन्छ। केन्द्रबिन्दुबाट जीवामा खिचेको लम्बले त्यो जीवालाई आधा गर्छ। यदि यहाँ लम्ब दिएन, यो दुईटा बराबर दियो कन्डिसन भने बराबर भयो भने समद्विभाजन भएको छ यो बिन्दुले भने यो पक्कै 90 डिग्री हुन्छ भने दुईटै कुरा हामीले सम्झिनु पर्यो। साध्य र विलोम भन्छौँ हामी, थियोरम र कन्भर्स, त्यसको इन्भर्स हुन्छ। यदि लम्ब रहेछ भयो भने त्यसले बराबर गर्छ, त्यसो भए बराबर भयो भने लम्ब हुन्छ भन्ने पनि बुझ्नु पर्यो, एउटा तथ्य। दोस्रो तथ्य, यहाँ एउटा सर्कल छ एबिएम एनएम। त्यो सर्कलको यहाँ सेन्टर हो यो पोइन्ट, यसलाई सपोज ओ मान्यो भने यो सेन्टरसँग कनेक्सन पनि छैन, यहाँ हुन पनि सक्छ। वरिपरिको पुरै रेखा भयो भने त्यसलाई हामी सर्कमफरेन्स भन्छौँ। त्यो पुरै रेखा अपुरो भयो, पुरै त्यो वृत्तको परिधि मध्ये कुनै सानो टुक्रा लियो, ठुलो होस् या सानो, त्यो सानो टुक्रालाई चाप भन्छौँ, आर्क। त्यो आर्क यहाँ एबी भन्ने एउटा चाप छ। यो एबीमा हेर्नुहोस् त, यहाँबाट यो एबाट पनि बीबाट पनि गएर एममा ठोकिएको छ, एबाट पनि बीबाट पनि गएर एनमा ठोकिएको छ। यो चापबाट गएका रेखाहरू परिधिमा ठोकिए, यहाँ एम र एन दुईटा। उता एमएन चाप लिने हो भने एमएनबाट आएर एम र एनबाट ठोकिएको ए र बी पनि हो नि। त्यसैले यस्तो बेलामा कुनै एउटै चापमा बनेको परिधिको कोण यो हेर्दा ठुलो फराकिलो देखिन्छ, यो कम देखिन्छ, तर पनि यहाँ बनेको यो कोण एम र यो एन कोण इक्वल हुन्छ। त्यस्तै यता एमएन चापमा बनेको ए कोण र बी कोण पनि इक्वल हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ। त्यसैले यसले के तथ्य बताउँछ, प्रयोगात्मक प्रमाणका लागि पनि यही हो पढ्ने चिज, यही हो खोज्ने चिज। प्रयोगात्मक प्रमाणका लागि हामीले एउटै चापमा बनेका परिधिका कोणहरू बराबर हुन्छन् भन्यो भने यो चित्र भयो। अब त्यहाँ प्रयोगात्मक प्रमाणको हामी पछि छलफल गर्नेछौँ, के गर्नुपर्छ, स्टेप्सहरू के गर्नै पर्ने के हो भन्ने कुरा। जे होस्, 2 नम्बर क्वेसनका लागि यी तथ्यहरू हामीले जान्यौँ भने मात्रै कोणको मान, भुजाको नापहरू पत्ता लगाउन सक्छौँ। वृत्तको एउटै चापमा बनेका परिधिका कोणहरू बराबर हुन्छन् भन्ने तथ्यका लागि यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को हेरौँ, यहाँ एउटा वृत्त छ। त्यो वृत्तको सेन्टर के छ भन्दा ओ छ, केन्द्रबिन्दु छ। अब यो ओबाट दुईटा रेखा गएर परिधिमा ठोकेका छन् ए र बी भनेको यो एबी चापमा भन्यो नि त। एबी चापमा यहाँ केन्द्रमा कोण बनौँ, त्यही ए र बीबाटै फेरि सीमा पनि कोण बनौँ। एबीको चापबाट परिधिमा बनेका कोणहरू यी चाहिँ सी, यो एङ्गल सी हो। यो सी एङ्गल चाहिँ परिधिमा बनेका कोणहरू बराबर हुने अघि परिधिका कोण बराबर हुन्छन् भनेर हामीले पढ्यौँ भने यहाँ चाहिँ केन्द्र र परिधिको कोणको रिलेसन चाहिँ के हुन्छ, एउटै चापमा बनेको केन्द्रीय कोण यो परिधिको कोणको डबल हुन्छ। यो कोण चाहिँ एओबी चाहिँ यो सी एङ्गलको डबल हुन्छ, अथवा सी चाहिँ एओबीको आधा हुन्छ। हामीले यो एउटा तथ्य, जसलाई अघिल्लो महत्त्वपूर्ण तथ्य भन्ने ठाउँमा वृत्तको एउटै चापमा बनेका केन्द्रीय कोण परिधिको कोणको आधा हुन्छ, डबल हुन्छ, अथवा परिधिको कोण केन्द्रीय कोणको आधा हुन्छ भन्ने सिद्धान्तका लागि यो चित्र। अर्को चित्रमा जाउँ हामी। यो चित्रले के देखाइरहेको छ, अहिले एउटा वृत्त छ, एउटा सर्कल छ जसको सेन्टर चाहिँ ओ छ। सेन्टर ओ हुँदै एबी जोडिएको छ भने यो डायमिटर पनि हो र यो कर्ड पनि हो। सबैभन्दा लङ्गेस्ट कर्ड अफ एनी सर्कल सुड बी डायमिटर अफ द सर्कल।
यो कड सबैभन्दा लामो कड जीवा भनेको। अरू साना साना जीवा हुन्छन्, यहाँ एसी पनि जीवा हो, एडी पनि जीवा हो, बीडी पनि जीवा हो, सीडी पनि जीवा हो। परिधिका दुईटा बिन्दु जोड्ने रेखा चाहिँ जीवा हुन्छ, कड हुन्छ। ती कडहरू मध्ये सबैभन्दा लङ्गेस्ट कड सुड बी डायमिटर, त्यो चाहिँ व्यास हुन्छ। त्यसैले एउटा व्यास एबी छ, वृत्तको केन्द्रबिन्दु ओ छ। यो व्यासका ए र बी दुवैबाट गएर एउटा बिन्दु सीमा छोएको छ भने अर्को बिन्दु डीमा ती दुईटा रेखा छोएको छ, सी र डी। त्यसपछि यी दुईटा बिन्दुहरू यो आधी वृत्तमा भनौँ, यो डायमिटरले त यसलाई त ठ्याक्कै 2 बराबर भाग बनाउँछ, अर्धा वृत्त भयो, सेमी सर्कल भयो। यो सेमी सर्कलको एउटा सर्कललाई आधी बनाउने डायमिटरले दुई छेउहरू चाहिँ गएर परिधिमा ठोक्यो भने यी परिधिमा ठोकेका कोणहरू एङ्गलहरू सधैँ के हुन्छ भन्दा 90 डिग्री हुन्छ। प्रत्येक कोण बराबर, सबै बराबर हुन्छ र 90 नै 90 डिग्री हुन्छ। चाहे त्यो यो बीबाट यहाँ ए को छेउमा ल्याएर जोडियो भने पनि यो दुईटा अर्धवृत्तका आधी दुई छेउहरूबाट गएर कुनै परिधिमा जोडियो भने ती दुईटा बिन्दु जोडिएको परिधिमा बनेको कोण, अर्धवृत्तको परिधिमा बनेको कोण चाहिँ सधैँ 90 डिग्री हुन्छ भनेर हामीले सम्झन पर्छ। यसलाई निकै महत्त्वका साथ हेर्नुपर्छ। अर्को एउटा वृत्त छ, वृत्तको केन्द्रबिन्दु ओ छ। यो केन्द्रबिन्दु ओ भएको वृत्तका सबै एउटा चतुर्भुज बनाइएको छ। यहाँ सबै चारवटा एबीसीडी एउटा चतुर्भुज छ। ए पनि परिधिमै छ, बी पनि परिधिमै छ, सी बिन्दु पनि सर्कम्फरेन्समै छ, डी बिन्दु पनि त्यो परिधिमै छोएको छ। त्यसो भए एउटा वृत्तभित्र बनाइएको चतुर्भुज जसका चारवटै शीर्षबिन्दुहरू, चारवटै बिन्दुहरू चाहिँ यो सर्कम्फरेन्स परिधिमा यदि छोएको रहेछ भने एउटा वृत्तभित्र बनेको चतुर्भुज जसका चारवटै शीर्षबिन्दुहरू चाहिँ परिधिमा छोएको छ भने त्यो चाहिँ चक्रीय चतुर्भुज हुन्छ, साइक्लिक क्वाड्रिलेटरल हुन्छ। यसलाई चक्रीय चतुर्भुज भनिन्छ। अब यो चक्रीय चतुर्भुजको सम्बन्ध के छ भन्दा चक्रीय चतुर्भुजको ए को अगाडिको एङ्गल भनेको सी हो, बी को अगाडिको एङ्गल भनेको डी हो। ए को सी र बी को डी अपोजिट एङ्गलहरू सधैँ ए र सी जोड्दा ती अपोजिट एङ्गलहरू जोड्दा यिनीहरू परिपूरक हुन्छन्, सप्लिमेन्ट्री हुन्छन्, जोड्दा 180 डिग्री हुन्छ यिनीहरू। त्यसैले चक्रीय चतुर्भुजका सम्मुख कोणहरू ए र सी जोड्दा 180 हुने, बी र डी जोड्दा 180 हुने भन्ने हाम्रो रिलेसन छ। चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्। यो चित्रले देखायो। अर्को चित्रमा गयौँ हामी, त्यही चक्रीय चतुर्भुज एबीसीडी छ जसको बीसी भन्ने भुजालाई लम्ब्यायो त्यही बाटोमा सिधा केसम्म लम्ब्यायो। केसम्म लम्ब्याउँदा अघि त चक्रीय चतुर्भुजमा भित्रभित्रका चारवटा कोण हुन्थे, अहिले यो लम्ब्याएपछि एउटा बाहिरको कोण पनि बन्यो। यो बाहिरको कोण के नामको बन्यो? डिसिके अथवा केसिडी एङ्गल बन्यो। यो चक्रीय चतुर्भुजको एउटा भुजालाई लम्ब्याउँदा, कुनै भुजालाई लम्ब्याउँदा भनेको बाहिरी कोण, यो बाहिरी कोण, त्यसको आसन्न यो सँगै टाँसिएको कुन हो त? यो सँगै टाँसिएको कोण भनेको यो बीसीडी हो। यहाँको यो सँगै टाँसिएको त 180 भइहाल्छ जोड्दा। यसको सम्मुख कोण यो यसको जस्ट अपोजिट एङ्गलसँग इक्वल हुन्छ भनेको बीएडीसँग डिसिके बराबर हुन्छ। यसले के सिद्धान्त तथ्य जन्माएको भन्दा चक्रीय चतुर्भुजको एउटा भुजालाई लम्ब्याउँदा भन्ने बाहिरी कोण एक्सटेरियर एङ्गल, त्यसको इन्टेरियर अपोजिट एङ्गल, इन्टेरियर यो सँगै बनेको भित्रको कोण त्यसको अपोजिट एङ्गलसँग इक्वल हुन्छ। यस्तो कुराले चाहिँ भरे 2 नम्बर क्वेसनमा आउने ती एक्स को मान, वाई को मान, एङ्गलको भ्यालुहरू निकाला भनेको हुन्छ। त्यो भ्यालु चाहिँ पत्ता लगाउन हामीलाई यो सम्बन्ध सजिलो हुन्छ। यो एउटा तथ्य। यसले चक्रीय चतुर्भुज सम्बन्धी दुईटा रिलेसन आयो। एउटा चक्रीय चतुर्भुजका सम्मुख कोणहरू, अगाडिका कोणहरू 180 डिग्री हुन्छ। अर्को चक्रीय चतुर्भुजका कुन चारवटा मध्ये कुनै एउटा भुजा लम्ब्याउँदा भनेको बाहिरी कोण त्यसको आसन्न भित्री कोणको सम्मुखसँग, आसन्न इन्टेरियर एङ्गलको अपोजिट एङ्गलसँग इक्वल हुन्छ भन्ने कुरा। यी
यो चक्रीय चतुर्भुजका यी दुईटा तथ्य अनि केन्द्रीय कोण र परिधिको कोणको रिलेसनको परिधिका कोणको रिलेसन नै हो प्रयोगात्मक प्रमाण, एक्सपेरिमेन्टली भेरिफाई दैट भनेर सोध्ने क्वेसनमा यी चारवटा राम्ररी तयार गर्यो भने लगभग यिनै चारवटाबाट एउटा क्वेसन चाहिँ परीक्षामा प्राय आउने सम्भाव्यता बढी हुन्छ। त्यसैले भाइ बहिनीहरूलाई यी चित्रहरूलाई दिमागमा सेट गरेर राख्नु पर्यो कि यस्तो चित्र हुन्छ, यो भनाइ हुँदा यो भनाइले यस्तो चित्र खोज्यो भन्ने कुराको भनाइअनुसार चित्र बनाउन जानियो भने ज्योमेट्रीका कुनै पनि विषयहरू त्यस्तो गाह्रो छैन होला। अलिकति टाइम लाग्छ होला सोच्नलाई, प्लानिङ गर्नलाई, एन्सरसम्म पुग्नका लागि। दिमागले कुनै प्रमाणित गर्ने चिज आयो भने त्यो प्रमाणित गर्नलाई यो म यहाँबाट पहिले यो गर्छु, योसँग यो यस्तो हुने रहेछ रिलेसन, यसको रिलेसन योसँग हुने रहेछ र समाधान हुने रहेछ भन्ने दिमागमा पहिले नै एक खालको एन्सरसम्म हाम्रो दिमागले सोचिसक्नुपर्छ। यसरी चक्रीय चतुर्भुजका केही तथ्यहरू हामीले छलफल गऱ्यौँ। अब स्पर्श रेखा सम्बन्धी, टेन्जेन्ट सम्बन्धीका जम्मा 3वटा तथ्यहरू छन्। यी 3टा तथ्यहरू आजको हाम्रो छलफलको अन्तिम विषय हो। यो यहाँबाट बाहिरी साध्य वा कुनै त्यस्ता साध्य प्रमाणित गर्ने क्रममा यी चिजहरू प्रयोग हुन सक्छन्। त्योभन्दा एउटा 2 नम्बरको क्वेसन, कोणको मान पत्ता लगाउने वा रिलेसन पत्ता लगाउने एउटा सर्ट क्वेसन 2 मार्क्सको क्वेसनमा यो ग्यारेन्टी एउटा यी 3टा मध्ये कुनै न कुनै रिलेसन प्रयोग हुने एउटा ग्यारेन्टी क्वेसन आउँछ। किनकि स्पर्श रेखा यो टेन्जेन्ट सम्बन्धी जम्मै यी 3टा रिलेसन हो, हामीले अनिवार्य जान्न पर्ने। अब यी 3टा रिलेसनसँग हामी परिचित हुने कोसिस गरौँ है त। पहिलो रिलेसनले के भन्छ भने एउटा वृत्त स्पर्श रेखा छोएर जाने रेखा हो, टेन्जेन्ट। के हो त स्पर्श रेखा भनेको भन्दा एक ठाउँभन्दा बढी काट्नै हुँदैन त्यसले। कुनै वृत्तको परिधिमा एक ठाउँ छोएर जाने रेखालाई हामी त्यसलाई स्पर्श रेखा भन्छौँ। त्यसले एकभन्दा बढी ठाउँ छुँदैन, काट्नै हुँदैन, एक ठाउँ मात्रै छोएको रेखालाई हामी स्पर्श रेखा टेन्जेन्ट भन्छौँ। र टेन्जेन्टमा एउटा वृत्तको एउटा टेन्जेन्ट छ। यो वृत्तको केन्द्रबिन्दु O छ र यो टेन्जेन्ट TAN छ, जहाँ TN मात्रै लेखेको भए नि हुन्थ्यो, तर यो स्पर्श गरेको बिन्दु, छोएको बिन्दुलाई हामी A बिन्दु चाहिँ स्पर्श बिन्दु हो। यो टोटल रेखालाई स्पर्श रेखा भनिन्छ भने स्पर्श रेखाले परिधिको, वृत्तको परिधिको कुनै बिन्दुमा छुन्छ, त्यो छोएको बिन्दु चाहिँ स्पर्श बिन्दु हो। यो स्पर्श रेखाले कुनै वृत्तको परिधिमा छोएको बिन्दु स्पर्श बिन्दु र त्यो केन्द्रबिन्दु जोड्यो भने, O र A जोड्यो भने यहाँ सधैँ 90 डिग्री एङ्गल बन्छ। दुवैपट्टि, अर्कोपट्टि पनि 90 हुन्छ, स्वाभाविक। किन भन्दा दुईटा जोड्दा 180 हुनु पर्यो नि, एकतिर 90 भएपछि अर्कोतिर स्वाभाविक 90 नै हो। अब यो एउटा टेन्जेन्टको यो स्पर्श बिन्दु र केन्द्रबिन्दु जोड्यो भने त्यो जोडेको केन्द्रबिन्दु र स्पर्श बिन्दु जोडेको रेखा स्पर्श बिन्दुमा, त्यो स्पर्श रेखामा चाहिँ त्यो स्पर्श बिन्दु र केन्द्रबिन्दु जोडेको रेखा चाहिँ सधैँ लम्ब हुन्छ, 90 डिग्री हुन्छ। OA परपेन्डिकुलर टु TN हुन्छ, अथवा एङ्गल OAN अथवा OAT सधैँ 90 डिग्री हुन्छ। एउटा रिलेसन यो। दोस्रो रिलेसन, एउटा वृत्तमा धेरैवटा स्पर्श रेखाहरू हुन सक्छन्। एउटा स्पर्श रेखा हामी खिचौँ, जस्तो SBN भन्ने एउटा स्पर्श रेखा, SB एउटा स्पर्श रेखा छ, अर्को TA स्पर्श रेखा छ। यदि यो SB लाई पनि त्यही बाटोमा लम्ब्याउँदै जाउँ, TA लाई पनि त्यही बाटोमा लम्ब्याउँदै जाउँ, एक न एक ठाउँ काटिन्छ। काटिएको बिन्दुको सपोज यहाँ चाहिँ नाम N दिएको छ। यो स्पर्श बिन्दुबाट तपाईँहरूले अब सम्झिनुपर्छ, यो स्पर्श बिन्दुबाट स्पर्श रेखा, दुईवटा स्पर्श रेखाहरू हामीले खिचेका छौँ। यी स्पर्श रेखाहरू, दुईटा स्पर्श रेखाहरू लम्ब्याउँदा कुनै न कुनै एउटा बिन्दुमा काटिन्छ। त्यो काटिएको बिन्दु
त्यो काटिएको बिन्दु n बाट यो स्पर्श बिन्दुसम्मको bn यतापट्टिको डिस्टेन्स भयो भने अर्कोतर्फको an भयो, a सम्मको यो an र bn इक्वल हुन्छ सधैँ। यदि यो a र b यहाँ जोड्यौँ भने त एउटा ट्रायंगल बन्छ, यो चाहिँ आइसोसेलेस ट्रायंगल बन्ने भयो, दुईटा भुजा बराबर भएको त्रिभुज बन्ने भयो। त्यस्तो हुँदा त अब बेस एंगलहरु इक्वल हुने हामीले हरेक खालका रिलेसन बुझिसकेका छौं, पढिसकेका छौं। अब यो दोस्रो रिलेसन स्पर्शरेखा सम्बन्धीको। तेस्रोमा जाउँ। एउटा स्पर्शरेखा, एउटा वृत्त छ, एबीसी वृत्त, जसको सर्कल छ, जसको सेन्टर ओ छ, वृत्तको केन्द्रबिन्दु ओ छ, त्यहाँबाट त्यो वृत्तमा एउटा स्पर्शरेखा ए बिन्दुबाट छोएर जाने TAN भन्ने टेन्जेन्ट खिचिएको छ, स्पर्शरेखा खिचिएको छ, जहाँ ए बिन्दुमा त्यो वृत्तको परिधिमा ए बिन्दुले छोएको छ। अब AB सम्झ्यौं, यो ए बाट एउटा रेखा खिच्यो AB, AB भनेको जीवा हो, कर्ड हो, त्यो कर्डले एउटा एंगल बनायो नि, BAN बनायो। त्यो BAN यो स्पर्शरेखाका जीवाका दुई बिन्दुहरू ए र बी छन्। स्पर्श बिन्दु ए छ, ए बाट खिचेको जीवाका दुईटा बिन्दुहरू कुनै दुईटै बिन्दुबाट लगेर परिधिमा ठोक्काउँ। यहाँ ए र बी बाट खिचिएका रेखाहरू कहाँ गएर ठोक्क्यो? सी मा ठोक्क्यो। हो, यो जीवाले बनाएको यो एंगल, त्यसको परिधिमा ठोकेको यो कोण, यो एंगल, यी दुईटा एंगललाई भन्छौं हामी एकान्तर वृत्तखण्डका कोणहरू। एकान्तर वृत्तखण्डका कोणहरू, यी दुईटा कोणहरू बराबर हुन्छन्। यो अनिवार्य, प्राय यो प्रयोग गर्ने गरी सर्ट क्वेशन सोधेको हुन्छ। भनेको एउटा स्पर्शरेखामा जीवाले छुँदा त्यो जीवाले स्पर्शरेखासँग बनाएको यो कोण, त्यसको एकान्तर वृत्तखण्डका कोण जस्ट अपोजिटतिर हुन्छ र यो जतापट्टि छ यो दायाँतिर भयो भने बायाँतिर हुन्छ, बायाँतिर भयो भने दायाँतिर हुन्छ। त्यसका दुई छेउ गएर कहाँ बिन्दुमा ठोकिन्छ त्यसलाई नै हामी त्यसको एकान्तर वृत्तखण्डको कोण भन्छौं। यी सधैँ बराबर हुन्छ। यो AB जीवा सम्झिने हो भने AC जीवा, यतापट्टि AC पनि त जीवा हो, AC जीवाले पनि यो टेन्जेन्टसँग यो ए बिन्दुमा TAC भन्ने एउटा कोण बनाएको छ। त्यो कोण त्यसका ती दुई AC का दुईटा बिन्दुहरू ए र सी बाट गएका बिन्दु बी मा भेट हुन्छ परिधिमा। यो बी कोणसँग यो TAC अथवा CAT एंगल चाहिँ इक्वल हुन्छ। यी तीनटा रिलेसन बुझ्यौं भने स्पर्शरेखा सम्बन्धीका हरेक समस्याहरूलाई हामी सहज ढंगले समाधान गर्न सक्छौं। यसरी आज हामीले दुईवटा विषयको मिश्रित छलफल गर्यौं। त्यसैले भाइ बहिनीहरूले यदि लगातार हेरिरहनु भएको छ भने एकछिन बीजगणित, एकछिन ज्यामितिका तथ्यहरू हामीले छलफल गरिएको भएको हुँदा यी चाहिँ अलि झिकझ्याक हुन सक्छ। तर भाइ बहिनीहरूले यसलाई अझ क्लियर हुनका लागि यसलाई युट्युब च्यानलमा खानबारी नगरपालिका अनलाइन एजुकेसनको युट्युब च्यानलमा गएर डाउनलोड गरेर सुरक्षित राख्नुहोस्। तपाई मात्रै नभएर तपाई पछाडिका पुस्ता विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो सामग्री, चाहे पाठ्यक्रमै परिवर्तन भए पनि अंक र क्वेशनको मोडल चेन्ज होला, तर जान्न पर्ने विषयवस्तुहरू जतिसुकै पाठ्यक्रम चेन्ज भए पनि यी विषयका लागि यिनै तथ्यहरू जान्न पर्ने तथ्य हुन्छन्। त्यसकारण आजको छलफलबाट हामीले विशेष गरी 2 अंकका क्वेशनहरू, 4 अंकका क्वेशनहरू, 5 अंकका क्वेशन, 1 अंकका क्वेशन को बारेमा केही उदाहरण गर्ने क्रममा सरलको लङ क्वेशनमा छलफल गर्यौं भने ज्यामितिको चाहिँ अब प्रश्नलाई समाधान गर्ने क्षमता बढाउनका निमित्त जान्नै पर्ने आधारभूत तथ्यहरूको बारेमा छलफल गर्यौं। यसो भन्दै भोलि अंग्रेजी विषयको अनलाइन क्लास हुनेछ। पर्सिको दिन शुक्रबारको दिन पनि अंग्रेजी विषयको अनलाइन क्लास हो, तर अंग्रेजी विषयको सहजकर्ता सरको अनुपस्थिति हुने परिस्थिति बनेको हामी बीचमा सहकार्य भएको हुँदा शुक्रबार म ज्योमेट्रीका सर्ट क्वेशनहरूलाई समाधान गर्ने प्रयत्न स्वरूप
फेरि यसका डिटेल प्र्याक्टिसेसहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको क्लासमा भएका कमी कमजोरीमा केही त्यस्ता कमजोरी भयो भने क्षमा माग्दै फेरि भेट्ने बाचासहित फेरि पनि यो अनलाइन क्लास त्यस्तै अन्य भर्चुअल क्लासहरू र अन्य सामग्रीहरूको उपयोग गरेर यसको युट्युब च्यानलमा रहेका मेटेरियलहरू डाउनलोड गरेर तपाईहरू बढीभन्दा बढी लाभ लिनुहोस् भन्दै आजको दिन तपाईहरूको शुभ बितोस्। धन्यवाद। आजलाई बिदा माग्छौँ। म सहजकर्ता शिक्षक मेदिनी घिमिरे र प्राविधिक कम्प्युटर इन्जिनियर आदरणीय अनुप तामाङ हामी दुवै बिदा माग्छौँ। धन्यवाद। नमस्कार।